संसारभरि नै एभरेज सिटिजनले गभर्मेन्टलाई हेर्ने भनेको through the consumption of government services. Okay. The most visible form of government in the country today probably is the traffic police. कसरी सिटिजन्सको लाइफ इजी बनाओस् यसले जराबाट पलाएको डिजिटलाइजेसन हुनुपर्छ हाँगाबाट पलाएको होइन वी निड टु फोकस अन द फाउन्डेसन्स अफ डिजिटलाइजेसन वेन वी थिङ्क अफ द फ्युचर टु थिङ्स आर भेरी क्रिटिकल इन नेपाल्स कन्टेक्स्ट एउटा एग्रिकल्चर एउटा फुड सिक्युरिटी अनि एउटा सर्भिसेस इकोनोमी मान्छेलाई पोजिटिभ र मोटिभेट बनाउनु त स्टोरी टेलिङ हो मार्केटिङ हो कम्युनिकेसन हो सो एभ्रिथिङ इज मार्केटिङ जस्तो लाग्ने क्या होइन एन्ड देयर सम ट्रुथ टु इट रिसर्च इज भेरी इम्पोर्टेन्ट टकिङ टु पिपल keeping an open mind, being able to listen, being able to learn, and then being able to synthesize all of that stuff. There are some parts of our health sector that are matured, but a large part of our health sector is not matured when it comes to digitalization. If we're able to get all of that right, then AI ko parts anta, to data la line, to data train गर्ने, त्यसपछि predictive capabilities, there's tremendous potential over there. Worldwide नै government को execution capacity, implementation capacity मा challenge छ. यो नेपालको मात्र challenge छैन. जुन प्रकारले हामी services economy तिर गइरहेछौँ, this is one tremendous opportunity. कति कुरा हामीले private sector लाई outsource गर्नुपर्छ. सबै कुरा गर्नुपर्यो भने त expert पनि hire गर्नुपर्यो, HR पनि hire गर्नुपर्यो, त्यो सबै गर्नुपर्यो. गभर्मेन्टमा मान्छे अट्र्याक्टै गर्न सकेको छैन. What is the investments that are needed? What is the outcome? What should be the outcome? We'll all run into obstacles. We'll all run into frustrations. But making sure that our hopes and dreams are bigger than our fears and anxieties. त्यो चाहिँ I think you need to do. Maneet दाइ स्वागत छ हाम्रो पडकास्टमा. Thank you so much for having me, Anup. Thank you so much What for a pleasure. making a time. No, absolutely, absolutely happy to. Very happy to. अनि I think धेरै कुराहरू छ कुरा गर्नको लागि होइन तर I think I'll ask a question that I really find really fascinating होइन why did you came back? Mostly it's personal reasons ko लागि. Okay. My dad is 84. My mom is in her late 70s. And for me it was about prioritizing family time, prioritizing happiness, and being able to spend quality time with them, not just for me and my wife, with our parents, but also for my children, with their grandparents. But then that was the primary driver. Okay. And but then how did you कुनै दिन एक दिन अचानक हजुर उठ्नुभयो ल म घर जान्छु टाइपको भएको हो? होइन it was years in the making. Okay. धेरै वर्षदेखि हामीले सोचिराखेका थियौँ हामीलाई आउन मन लागिरहेको थियो तर केही न केही भइरहेको थियो कहिले मेरो वाइफको पढाइ थियो कहिले अब भनौँ न नयाँ जबको सिचुएसन थियो अनि मेरो सानो छोरा पनि जन्मिएको थियो त्यसले गर्दा चाहिँ यो चाहिँ इट वाज मेनी इयर्स इन द मेकिङ तर चाहिँ लास्ट इयर चाहिँ sort of all the things came together in many ways. We said if not now then when भनेर so we decided to that it was that we were going to come back. कति वर्ष बस्नु US? म अन एन्ड अफ झन्डै 20 वर्षभन्दा बढी नै बसेँ के अरे 22 वर्ष यो गाह्रो होइन डिसिजन त 20-22 वर्षमा त यु गेट अट्याच टु अ प्लेस नो आई मिन लाइक प्लेस स्ट्रक्चर कल्चर अपर्च्युनिटिज लाइफस्टाइल त्यो त गाह्रो होइन हो एक प्रकारले हो किनभने आई मेट वन्डरफुल पिपल देयर आई बिल्ड वन्डरफुल रिलेसनसिप्स आई हेड अ ग्रेट करियर एन्ड आई थिङ्क एन्ड आई हेभ अ लट अफ एप्रिसिएसन फर द्याट मैले जे लिभ बिहाइन्ड गरेँ फर लट अफ द थिङ्स त्यसले जे मलाई कन्ट्रिब्युट गरेँ बनाएमा चाहिँ आई एम भेरी एप्रिसिएटिभ अफ इट बट आई अल्सो थिङ्क यस्तो पनि हो लाइफको त अघि हामीले जुन कुरा गरेको थियो नि कोही मान्छेलाई नेक्स्ट स्टेप नेक्स्ट च्याप्टर सोच्दाखेरि अब के गरौँ भन्ने च्याप्टर सोच्दाखेरि चाहिँ मलाई चाहिँ के फिल भयो भने चाहिँ अब के गरौँ भन्ने चाहिँ सायद यही स्पेसमा हो पोलिसी स्पेसमा नेपालमा गरौँ भन्ने एउटा इच्छा थियो एन्ड देन आई थिङ्क लट अफ थिङ्स केम टुगेदर द्याट हेल्प्ड me make that decision. My wife also is an educationist and she also wanted to do something in the education sector over here. Our parents are पनि अब उहाँहरूको पनि एज हुँदै गएको हुनाले we kind of wanted to spend time with them. And त्यो सबै कुरा एकैचोटि when a few things came together, it helped us make that decision. So it was more of an emotional decision to come back? There was it was not entirely an emotional decision, but emotions were part of it, but there was also a rational decision. Which was more heavier? It's hard to say really both. I mean, because alikata rationalize garnu paryo, it's a big decision. You have things that you need to take care of and all of that stuff. But no, it certainly was both. It was just sort of like, it was driven by the idea that, we wanted to prioritize your personal happiness
And at the same time, we're realistic. We're very clear-eyed about what we can and possibly might not be able to do. So making sure that we're able to do the kind of things that we want to do. So the duite component, I think I would say is a mix of it. Yes. Yes. म सुरुमा एकदम टफ क्वेसन दिइरहेको छु त्यहाँ यो बाहिर त्यत्रो 20-22 वर्ष फर्केर आउँदाखेरि चाहिँ नेपाल आउने भन्ने डिसिजनमा चाहिँ कतिपय कन्ट्याक्समा चाहिँ फाइनेन्सेसलाई सेकेन्डरी बनाउनुपर्छ हो बिकज नो वे यु जुन पर आवर रेटमा हजुरले बाहिर कहाँ पाइराख्नु भएको छ अपर्च्युनिटी त्यो त नेपालमा पोसिबलै छैन त्यो त माग्नु पनि स्टुपिड हुन्छ होला यहाँ आएर होइन सो त्यो कन्ट्याक्समा चाहिँ पैसालाई चाहिँ सेकेन्डरी नै बनाउनुपर्छ हो सेकेन्डरी बनाउने भनेर पनि हेऱ्यो हुन्छ द्याट्स आई गेस वान वे अफ लुकिङ एट इट अर्को कुरा चाहिँ मतलब कुरा त पैसा भनेको फाइनेन्सियल सिक्योरिटीको कुरा आयो नि त होइन इफ यु फिल द्याट यु आर एबल टु create a certain amount of financial security within Nepal from the things that you do, I think it's learning त्यो कुराबाट कसरी satisfied हुन सकिन्छ किन पैसा त्यहाँ पनि कहिले पनि पुग्दैन यहाँ पनि कहिले पनि पुग्दैन त्यो जुन मेरो त्यो के भन्नु at what point will I feel financially secured भन्ने कुरा चाहिँ हो but to answer your question of course त्यहाँभन्दा त कम पैसा छ तर त्यो मात्रै मोटिभेसन होइन नि त अरू कुराहरू पनि छ नि त being able to do the kind of things that you want to do, some of the passion projects that you might be able to execute नेपालमा बसेर गर्दाखेरि त्यो कुराहरू पनि फ्याक्टर्स चाहिँ छ but I look at it as more as sort of like being able to feel financially secure. I mean कुन अमाउन्टमा मान्छे फाइनेन्सियली सिक्योर भन्छ सबैको लागि डिफ्रेन्ट थ्रेसहोल्ड छ त्यो आफ्नो थ्रेसहोल्ड डिफाइन गर्नु पऱ्यो कि म कसरी फाइनेन्सियली सिक्योर हुन सक्छु भनेर यु साउन्ड सो क्लियर के हुन्छ नि इट फिल्स लाइक द क्ल्यारिटी इज द सो मच अफ क्ल्यारिटी इज देयर इन योर माइन्ड वेन यु आर एन्सरिङ मी होइन यो चाहिँ हेज इट अलवेज बिन देयर यतिसम्म क्ल्यारिटी म योसँग गर्छु अनि नेपाल फर्किन्छु अनि प्यासन प्रोजेक्ट गर्छु यो गर्छु आफूलाई फाइनेन्सियल सस्टेन बनाउँछु I really wish होइन अहिले अब यो it took a while. There was a journey to get there. होइन there was you आफ्नो करियरको स्टेज आफ्नो एक्सपिरियन्सेसहरू आफ्नो when you think ahead of what you've done and what you want to do next, all of those played a role. Ani, like we were talking about concerns yo gare pani yo होला all of those त्यो deliberations त्यो internal dialogue internal narrative family dialogue family narrative त भइरहन्थ्यो नि त्यो सबै जर्नीबाट आएर त्यहाँ पुगेको अनि फ्रेन्ड्स एन्ड फ्यामिलीले फर अ ल्याक अफ बेटर वर्ड मूर्ख भनेर फर्किन्छु भने डिसिसन लिँदाखेरि अहिलेसम्म कसैले भनेको छैन है मेरो अगाडि पछाडि भने चाहिँ थाहा छैन मेरो अगाडि चाहिँ भनेको छैन दे बिन भेरी सपोर्टिभ सोध्न चाहिँ सोधेको छ होइन किन भन्दाखेरि सक भएन किन फर्किने भन्छ अब नआउने भने जस्तो सक्ने त भएको छैन जस्तो लाग्छ है मेरो अगाडि सक भएको छैन तर 22 वर्ष हजुर ब्याचलर सकेर जानुभएको ब्याचलर गर्न जानुभएको मैले अलिकति इन्डियामा पनि मैले अलिकति अन्डर ग्रेजुएट वर्क गरेँ अनि त्यसपछि युएसमा गरेँ अनि त्यसपछि म 2000 लेट 98मा गएको म 98 अब हजुरको लिङ्कडिन प्रोफाइल हेर्दाखेरि एकदमै फेसिनेटिङ छ हजुरको करियर होइन मलाई सबभन्दा भएको चाहिँ बिसिजी बस्टन कन्सल्टिङ ग्रुपमा हजुरले कति वर्ष दिनुभयो अहिले झन्डै चाहिँ 7-8 वर्ष जति थियो होला यो त यसलाई त बिग फोर भन्छ होइन बिग फोर यो चाहिँ एमबिबी हो बिग फोर चाहिँ तपाईँको पिडब्ल्युसी यिनीहरू भए अनि एमबिबी चाहिँ उनीहरू स्ट्राटेजी एमबिबी मेकिन्जी बेन बिसिजी भन्छ त्यो तिनवटा ट्रेडिसनल स्ट्राटेजी कन्सल्टिङ फर्म्स अब त्यो डेफिनेसन्सहरू चेन्ज भइरहेको छ तर त्यो वान अफ द एमबिबी कम्पनीज ओके यसमा चाहिँ हजुरको मेजर टास्क चाहिँ के हुन्थ्यो काम चाहिँ के गर्नुभयो 7 वर्षमा मैले चाहिँ 2-3 कुरा गरेँ मैले चाहिँ अब यो फाइनेन्सियल टेक्नोलोजिजहरूसँग रिलेटेड काम गरेँ त्यहाँ अनि त्यसमा त्यस अन्तर्गत डिफ्रेन्ट प्रोजेक्ट्सहरू डिफ्रेन्ट इनिसिएटिभ्सहरूमा मैले काम गरेँ त्यति बेला त्यहाँ I mean, it's a wide-ranging spectrum of work. लास्ट टाइम हाम्रो कन्भर्सेसन हुँदाखेरि मलाई आई थिङ्क त्यो मैले हजुरलाई नेपालको एसआइटी र नेस्कमको बारेमा कुरा भइरहेको थियो देन यु मेन्सन हाउ ब्याक इन दोज डेज हजुरको कामै इन्डिया आएर कम्पनी सुरु गर्नु आई लाइक टु गो डिप अन द्याट स्योर सो अर्ली 2000sमा म चाहिँ एउटा सेपिएन्ट भन्ने कम्पनीमा काम गर्थेँ अनि त्यति बेला चाहिँ यो युएसबाट इन्डियामा अफसोरिङ ट्रेन्ड्स बल्ल सुरु भएको थियो अथवा लेट 90s अर्ली 2000sमा भएको थियो अनि म चाहिँ त्यति बेला बस्टनमा बेस थिएँ अनि त्यति बेला चाहिँ म ग्रेजुएट भएको भर्खर 2-3 वर्ष कति वर्ष भएको थियो क्यारे म भर्खर यङ प्रोफेसनल थिएँ त्यहाँ अनि उहाँहरूले चाहिँ दे वान्टेड टु सेट अप
operations in India. अनि चाहिँ आई वाज पार्ट अफ अ टिम, हामी कति 4-5 जना मान्छेको टिम बोस्टनको अफिसबाट उहाँहरूले हामीलाई 2001मा पठाउनु भएको थियो दिल्ली. अनि दिल्लीमा चाहिँ त्यो आई वाज पार्ट अफ द टिम द्याट हेल्प सेट अप पार्ट अफ देयर अपरेसन्स. उहाँहरूको एन्टरप्राइज सिस्टम्सहरूको अपरेसन्स चाहिँ त्यहाँ इन्डियामा मुभ गर्नु थियो. अनि 2001मा 2003मा म ब्याक एन्ड फोर्थ गरेँ, कपाल अफ इयर्स ब्याक एन्ड फोर्थ गरेँ. बट इनिसियली फर्स्ट टाइम चाहिँ 2001मा गएर, जहाँ चाहिँ त्यति बेला इन्डियामा भर्खर वेस्टर्न फर्म्सहरू आइराखेको थिए. गुरगाउँ यस्तो डेभलप थिएन त्यति बेला. त्यो अफिसेसहरू स्टिल यता सेन्ट्रल दिल्लीतिरै थियो, करोलबाग यता यो एरियाहरूमा थियो. गुरगाउँ वाज एन अप एन्ड कमिङ एरिया त्यति बेला पनि. नोइडा गुरगाउँ चाहिँ टेक सेक्टर बल्ल बल्ल आइराखेको थियो. सो त्यति बेला चाहिँ यस, आई वाज पार्ट अफ team sent by this US company to help set up operations त्यो दिल्ली एरियामा. त्यो काइन्ड अफ हजुरले चाहिँ एउटा थर्ड आई भ्यूबाट एउटा इन्डियाको ट्रान्जिसन चाहिँ पर्सनली पनि देख्न पाउनुभएको छ है. पाएँ त्यो हाउ टेक्नोलोजी हेज ब्रट अ बिग चेन्ज इन इन्डिया. डायस्पोराको कुराहरू होइन, टेक आउटसोर्सिङको कुराहरू. अनि अहिले हजुर अब नेपालमा हुनुहुन्छ, या कन्सल्टिङ फर वर्ल्ड ब्याङ्क होइन, यस्तै पोलिसी मेकिङको वरिपरि काम गरिराख्नु भएको छ. वाट डु यु थिङ्क, आर वी अन अ राइट point of time for that transition that we desperately need? Absolutely. I think हामीमा we have I think we were just talking the other day, 40% of our population is under 35 years old, close to 60 something percent. हाम्रो एभरेज एज चाहिँ 24 भनेपछि आई थिङ्क गुड अमाउन्ट अफ population, which means we have a हाम्रो डिजिटल नेटिभ्सहरूको नम्बर धेरै छ, हाई छ. अब हामी कहाँ जुन प्रकारको एजुकेसन इन्स्टिट्युसन्सहरू डेभलप भइरहेछ, जुन द नम्बर अफ आइटी ग्रेजुएट्स, टेक्नोलोजी ग्रेजुएट्स द्याट वर सिइङ, त्यो नम्बर पनि प्रोग्रेसिभली इन्क्रिजिङ ओभर द लास्ट 10 to 15 years. हाम्रो इकोसिस्टम पनि, हाम्रो टेक इकोसिस्टम पनि रिजनेबली इभल्भ भएको छ. च्यालेन्जेसहरू छ होइन, सम अफ दोज थिङ्स विच वी टक्ड अबाउट एन्ड वी क्यान टक अबाउट मोर. त्यो पनि छ. हाम्रो अब यो फाइनेन्सिङ इकोसिस्टम पनि बिस्तारै इज इभल्भिङ एन्ड हेडिङ इन द राइट डिरेक्सन. र I think we have the ingredients. हामीसँग we have the ingredients to make a good meal out of this. Of course, you need the chef, you need a lot more things. You need other components to it. There are जुन ingredients छ, जुन त्यो रेसिपीमा चाहिने ingredients चाहिँ, I think we're either already there or in the process of getting there for many of those things. सो अहिले हजुरले जस्तै फर इक्जाम्पल कस्तो प्रोजेक्ट्सहरूमा इन्भल्भ हुनुहुन्छ अहिले पोलिसी मेकिङमा चाहिँ? लट अफ इट इज एडभाइजरी स्टफ होइन, तपाईँको पोलिसीसँग रिलेटेड. अब मैले भने नि म इन्टर गभर्मेन्टल एजेन्सिजहरू, सिभिल सोसाइटी अर्गनाइजेसन्स, प्राइभेट इन्डस्ट्री, थिङ्क ट्याङ्क्स, उहाँहरूलाई एडभाइस गर्छु. सो लट अफ द प्रोजेक्ट्स आर अराउन्ड पोलिसी मेकिङ, कुनै नयाँ पोलिसी फर्मुलेसन्स, स्ट्राटेजी फर्मुलेसन्स, contemporary topicsहरू जस्तो technologyसँग related. अहिले DPI is a big topic, digital public infrastructure. That's one example. AI मा पनि example. So there are a lot of emerging techमा चाहिँ tech policy बनाउनु पर्ने आवश्यकता छ, अथवा टेक भ्यू पोइन्ट अथवा टेक स्ट्राटेजी, एउटा पोइन्ट अफ भ्यू policy makers develop गर्नुपर्ने छ. Sometimes it's just a point of view, sometimes it's a concept note, sometimes it's a actual policy, sometimes it translates into legislation and regulation. त्यो स्पेक्ट्रममा चाहिँ I think given the rapid pace at which all of these technologies are emerging, the policy space मा चाहिँ I think there is a need to help our policy makers, our civil society institutions and others to develop a point of view, and that's त्यो स्पेसमा चाहिँ मैले इन्भल्भ छु. अनि त्यस्तो प्रोजेक्ट्सहरू चाहिँ जस्तै फर इक्जाम्पल हेल्पिङ टु अन्डरस्ट्यान्ड द रिलेसनसिप बिट्विन वर्ल्ड ब्याङ्क एन्ड पोलिसी फर द नेपाल गभर्मेन्ट, त्यो चाहिँ कस्तो हुन्छ? जस्तै फर इक्जाम्पल कुनै न यस्तो इन्टरनेसनल इन्स्टिट्युसनकै थ्रु हुने हो यस्तो पोलिसी मेकिङहरू चाहिँ? अनि यस्तो छ, नेपालको पोलिसी नेपाल गभर्मेन्टले आफै बनाउँछ. कहिलेकाहीँ उहाँहरूले कुनै कुराको लागि इन्टरनेसनल डेभलपमेन्ट एजेन्सिजहरू, पार्टनर्सहरूसँग हेल्प माग्नुहुन्छ, एन्ड कुनै कुरामा माग्नुहुन्न. देयर मेनी थिङ्स द्याट द गभर्मेन्ट डज अन इट्स ओन. देयर सर्टन थिङ्स जहाँ चाहिँ उहाँहरूलाई स्पेसलाइज्ड कुनै स्किल्स सेट्सहरू चाहिन्छ भने उहाँहरूले माग्नुहुन्छ. एनी डोनर एजेन्सिज अक्रस द बोर्ड, एनी पार्टनर्स, इन्टरनेसनल पार्टनर्सहरूसँग कोलाबोरेटिभली भएर हुन्छ. अब कति कुराहरू गभर्मेन्टको आफ्नै क्यापेसिटीले भएको ठाउँमा उहाँहरूले आफ्नै क्यापेसिटीले गर्नुहुन्छ, बट इभेन्चुअली पोलिसी भनेर त गभर्मेन्टकै हो, नेपालकै हो.
अनि त्यो चाहिँ जस्तो इन्टरनेसनल डोनर एजेन्सीले चाहिँ त्यो रिसोर्सेसलाई चाहिँ फन्ड गरिदिने हो किन भन्दाखेरि इन्टरनेसनल रिसोर्स एजेन्सीसँग पनि त्यो एक्सपर्टिज हुन्छ भन्ने ग्यारेन्टी त छैन छैन बट दे क्यान फन्ड इट दे क्यान फाइन्ड द राइट पर्सन वेट Yes. अन द राइट पर्सन भन्ने Yes. कुरा हो Yes. त्यो कुरा चाहिँ नेपाल गभर्मेन्टसँग फन्ड नभएको भन्ने कुरा हो त्यो आफै गर्नको लागि Well, it could be a funding issue. भन्दा पनि sometimes, oftentimes it's also an expertise को issue. किनभने कहिलेकाहीँ नेपाल गभर्मेन्टमा we have the experts तर उहाँहरूलाई maybe international best practicesहरूको बारे केही चाहिन्छ कि होइन त्यो international experience भएको मान्छेहरू चाहिन्छ कि त्यो expertsहरूलाई supplement गर्नलाई. So it's a combination of things. It could be a combination of reasons why. अनि अब हजुर त नेपाली नै हो भनेपछि नेपाल गभर्मेन्टले चाहिँ आफ्नो नेपाली मान्छेहरू खोज्न नसके आफ्नै आफ्नै भरमा होइन त्यो होइन छ हामीसँग धेरै यो होइन मैले कुन पर्सपेक्टिभबाट सोधेको भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल समटाइम्स इट्स एन एक्सपर्टिज इस्यु भन्नुभयो नि त होइन एक्सपर्टिज त नेपालीकै लिएर हो होइन भनेपछि त नेपाल गभर्मेन्टलाई चाहिँ नेपाली एक्सपर्टिज कहाँ कहाँ छ भनेर थाहा नपाएको स्थिति हो र कि दे हेभ टु टेक थ्रु सम अदर डोनर एजेन्सी It may not always, I mean, it may not always be that. अहिले भने जस्तै कहिलेकाहीँ त्यस्तो पनि हुन कि डोनर एजेन्सीको ऊ हुन्छ जस्तै फर इक्जाम्पल इफ यु आर फन्डिङ फर दिस प्रोजेक्ट वी बेटर वान्ट यु टु बी के अरे अनबोर्डिङ पिपल द्याट वी सजेस्ट भन्ने अब I don't know. I mean, I think, you know, it's an interesting question. मैले बुझेअनुसार चाहिँ a lot of this is still driven by the government. होइन निड उहाँहरूको के छ जस्तो if there is a new emerging टेक्नोलोजीको स्पेसमा कुरा गरेँ है कुनै नयाँ टेक्नोलोजी आइरहेको छ do we understand this technology enough? Do we have people to who understand this technology and if we can get work done out of them उहाँहरूले गर्नुहुन्छ कुनै एरियामा केही ग्याप्सहरू छ होइन कहिले फन्डिङको लागि होला कहिले एक्सपर्टिजको लागि होला कहिले अभाइलेबिलिटीको लागि होला त्यो सबै कम्बिनेसनले गर्नु हुन्छ जस्तो लाग्छ मलाई एनी वान फ्याक्टर चाहिँ होइन इट्स प्रब्ली अ कम्बिनेसन अफ फ्याक्टर्स जस्तो लाग्छ अनि जेनरली पोलिसी कस्तो हुन्छ लेट्स से फर इक्जाम्पल यो ड्राफ्ट पोलिसी होइन त्यो अप्रुभ हुन्छ So it depends. I think so. A couple of things. Tapaiku bharu na, there are so sometimes the government may just want a concept note. Just AI ma. Tapaiku recently, I think there was a concept note that came out. Sometimes it may just be a strategy. So for example, DNF is a strategy. And त्यस अन्तर्गत sometimes there may be a policy, IT policy, telecom policyहरू भन्ने त्यस्तो हुन्छ. अनि त्यस अन्तर्गत sometimes you may have to go to parliament. Legislation पनि हुनसक्छ अथवा तपाईँको क्याबिनेट डिरेक्टिभबाट पनि कति कुराहरू हुनसक्छ. So there are a couple of components to the in that त्यो इकोसिस्टममा त्यो पोलिसी इकोसिस्टममा चाहिँ यो 5-6वटा कम्पोनेन्ट्सहरू छ एन्ड डिपेन्डिङ अन मेनी 5-6वटा टुल किट्स छ भन्नु पऱ्यो होइन टुल्स छ त्यो टुल किटमा एन्ड डिपेन्डिङ अन द इस्यु एट ह्यान्ड द गभर्मेन्ट मे चुज टु अप्लाई युज वान अफ दोज टुल्स. अनि टुल्सको बिगिनिङ चाहिँ फ्रेमवर्क हो फ्रेमवर्क भन्छ फ्रेमवर्कबाट पोलिसी भन्छ पोलिसी चाहिँ संसदमा जान्छ या त्यसरी हो द्याट्स हाउ इट गोज हो त्यसको लिनियरिटी चाहिँ There is, and probably it's a better question for the lawyers, but I think there are a couple of things. कहिलेकाहीँ चाहिँ तपाईँको legislation हुन्छ होइन legislationबाट त्यसबाट regulation आउँछ law makingमा आउँछ law makingबाट तपाईँको त्यसपछि policies-हरू directives-हरू आउँछ. अब कुनै केसमा with something it may not be feasible for it to go through parliament cabinet directives-बाट ordinances-बाट पनि आउँछ जस्तो अस्ति हामीले कुरा गरेको थियौँ नि त्यो IT इन्भेस्टमेन्ट्स सम्बन्धी अनि त्यो डिजिटलाइजेसन अफ गभर्मेन्ट सर्भिसेस त्यो कुराहरू त अध्यादेशबाटै आएको अर्डिनेन्सबाटै आएको सो कपल अफ मेकानिजम्स. ओके अनि यो जस्तै फर इक्जाम्पल जुन बाहिर हामीले सुन्छौँ जस्तै फर इक्जाम्पल ग्लोबली चाहिँ एकदमै लबिङ गर्ने चलन छ बिजनेसम्यानहरूले दे फन्ड द लबिस्ट टु मेक चेन्जेस अन पोलिसी एन्ड लेजिस्लेट नियम्सहरूमा भन्छ होइन प्रोसेस चाहिँ यही नै हो आई मिन लाइक दिस इज हाउ इट वर्क्स हो तर यहाँ चाहिँ अब जस्तै फर इक्जाम्पल ओपनली लबी गर्नु चलन छैन नेपालमा सो गभर्मेन्टको निड भइसकेपछि चाहिँ मेबी पोलिसी ड्राफ्टिङ हुन थाल्छ होला मैले अलिकति यो हेल्प मी क्लियर इट आउट यो के हो यो किन भन्दाखेरि एट द एन्ड अफ द डे मैले के बुझिरहेको छु भन्दाखेरि चाहिँ सम फर्म अफ प्रेसर क्रिएट गरेर हामीले ल चेन्ज गरेर आएको छौँ जुन चाहिँ people, industries, some group of people are desperately in need of that change for the betterment of them, for the betterment of the society, for the betterment of the economy in general. होइन अब कन्स्टिट्युसनमा या लमा 100 कुरा सबै कुरा लेखिएको हुँदैन सो त्यो चेन्ज भइराख्नुपर्छ. एउटा गुड इक्जाम्पल भनेको चाहिँ राइट सेयरिङको पनि थियो होइन सो त्यसरी बुझिरहेको छु हेल्प मी टु मलाई अझै क्लियर बनाइदिनु न. Sure. I think अब त्यो एक्टर्सहरूको कुरा होइन विथ द डिफ्रेन्ट एक्टर्स इन द्याट प्रोसेस. So obviously, law making the constitutionally parliament like दिएको there's the law making part. अनि त्यसपछि there are private sector actors-हरू हुन्छ business groups-हरू हुनुहुन्छ त्यसपछि trade associations-हरू हुन सक्छ उहाँहरूलाई collective voice उहाँहरूको गर्ने civil society is also an actor.
होइन किनभने कति रुल्सहरूको लागि there might be things you need to think about. Digitalization बारे सोच्दाखेरि data protection, privacy को बारे पनि सोच्नु पर्यो, which civil society, academia have an important role to play. So त्यो ecosystem चाहिँ I think you see 2 or 3 branches of government. You see the executive, legislative कुराहरू पनि देखिन्छ, अनि बाँकी industry groupsहरू छ, private partiesहरू छ, डोनर एजेन्सिजहरू छ, डोनर एजेन्सिजहरू पनि हुनुहुन्छ किनभने उहाँहरूको त्यो एरियामा एक्सपर्टिज पनि हुनसक्छ, उहाँहरूको त्यो एरियाजमा एक्सपिरियन्स पनि हुनसक्छ, अनि अर्डिनरी किनभने यो सबै देयर इज अ पोलिसीहरूमा पब्लिक हियरिङ पनि हुन्छ, अब कति पार्टिसिपेट हुन्छ हुँदैन भन्ने आफ्नो ठाउँमा छ, देयर इज द पब्लिक कम्पोनेन्ट टु इट टु, अनि सिभिल सोसाइटी अर्गनाइजेसन्स होइन एन्ड NGOs, others that play an important part in this in terms of bringing out, making sure that there is inclusion, representation, policy making. So all of those things typically come together. Again, they may come together in different ways for different things, but those are sort of the players in that ecosystem, so to speak. आई थिङ्क मैले सोध्न खोजेको या चाहेको एन्सर चाहिँ इज सम फर्म अफ यसको लिनियरिटी बुझ्न खोजिरहेको जस्तो लाग्छ मलाई चाहिँ. सो वेयर डज इट स्टार्ट, वाट इज द हुन्छ नि त्यस्तो केही छैन. There can be multiple departure points for something. एउटा युज केस दिनु न, एउटा इक्जाम्पल. एउटा use case. It could be hypothetical. Hypothetical use case? Okay. Or give us a use case. A use case. So typically, Varuna, you look at a case of where maybe there was a need. Hypothetically, so even though there's a reality case recently as my Paile Nepalma investment for Kolagi, we need to invite investment in certain areas, or in Varuna tech sector, certain investment policy gaps हरू देखियो. त्यो gaps multiple points मा identify भए हुन सक्छ, ट्रेड ग्रुप्सहरूले identify गरे हुन सक्छ होइन, अथवा सिभिल सोसाइटी अर्गनाइजेसन्स identify गरे हुन सक्छ. That could be the starting point. त्यहाँबाटको departure point चाहिँ के हुन्छ भने where do you go with it? Is this something that we can take to the government? अनि हामीले सरकारमा लगेर उहाँहरूले कुनै नीति इमिडिएटली चेन्ज गर्न सक्नुहुन्न. अब त्यो भएर एउटा क्याबिनेट डाइरेक्टिभले चेन्ज हुन सक्ने कुरा हो कि हामी लमै चेन्ज गर्न जानुपर्ने कुरा हो. So that could be part of the process. त्यसपछि त्यो गर्ने हो भने there could typically be a task force or something that's put together that does that assessment. होइन? Who set up a task force? Government? Typically. Existing government? Typically. The existing government would set up that. त्यो भएपछि उहाँहरूले बाहिर गएर they would consult experts, they would consult stakeholders, and त्यो गरेर then it may report back and it may come up with certain recommendations. Policy change गर्ने, यो गर्नुपर्छ, यो laws change गर्नुपर्छ, यो sectors consult गर्नुपर्छ, यो impact छ भनेर त्यसरी हुन सक्छ. But that's one example. Again, there are a couple of other ways that this thing could happen too. होइन, कहिलेकाहीँ political leadership बाट they may have a vision and they may want to do a certain thing. त्यसको departure point, starting point to departure point अर्को भयो. So, but these are some 1 or 2 use cases. Departure point at the end of the day उनै हो, cabinet नै हो, जाने ठाउँ के हुन्छ, अप्रुभ हुने ठाउँ. Or let's say संसद जुन कुरा पार्लियामेन्ट्री एक्ट चाहिन्छ होइन, त्यो संसदबाट हुने हो. जुन कुरा क्याबिनेट डाइरेक्टिभले हुन्छ त्यो अब क्याबिनेट डाइरेक्टिभबाट अर्डिनेन्सबाट एक्टमा भर पर्यो. तर okay, I'm not a legal expert, but this is what I've been able to figure out. The lawyers will probably have a better answer for you on this one. I like how he said this is what I've been able to figure it out. अनि यो 22 वर्षपछि नेपाल फर्केर आउँदाखेरि चाहिँ, and then you point of time you get to meet quite a lot of high-end officials नि त होइन. अनि what's your impression? यो 22 वर्ष बाहिर विदेशमा काम गरेर आएर जस्तो जस्तो मान्छेहरू भेट्नुभयो र नेपालको टप अफिसियल्सहरूलाई भेट्दाखेरि चाहिँ what kind of similarity, differences, the gap, the pattern that you noticed? Well, it's very interesting. As I was sharing the other day, prior to this, my interaction with the government was as a citizen, as a consumer of services. त्यो गर्दाखेरि चाहिँ मेरो चाहिँ अब भर्न लाइसेन्स अफिसमा जानुपर्दा, पासपोर्ट अफिसमा जानुपर्दा, त्यो सर्भिस युज गर्नुपर्दाखेरि चाहिँ एक्सपिरियन्स चाहिँ मैले चाहिँ गभर्मेन्टलाई एज अ सिटिजन त्यो लेन्सबाट हेर्थेँ क्या होइन. सर्भिसको इस्युजहरू हुन्थ्यो, कहिले कहिले चित्त बुझ्दैन थियो, गर्दैन थियो. मैले चाहिँ गभर्मेन्टको पोलिसी साइडको मान्छेहरूसँग धेरै इन्टरेक्ट गर्न पाएको थिइनँ. One of the things that I've realized in interacting with this is I think we have some brilliant people at the policy making levels in Nepal. I wish there were more of them. I think there are not enough of them. But I think there's a good number of well-placed people who are brilliant policy makers. They are bureaucrats. They are bureaucrats.
What's the relationship between bureaucrats and policymakers? Like, as a bureaucrat, you can play a role of a policymaker. Bureaucrat भने अब civil servant लाई भन्ने युज गर्ने term bureaucrat भयो, and civil servants are are part of the policy making infrastructure along with politicians, others, okay. होइन, Okay. that kind of stuff. त्यो चाहिँ I've been very impressed that I think the level of knowledge, the level of fortitude, the vision that some of them have expressed, I think त्यो चाहिँ मलाई positive, एउटा एकदम राम्रो positive experience लागेको छ. फेरि मेरो सानो डोमेनमा just within this space, but I've been genuinely impressed with that. त्यसो भए के भइरह्यो, त्यो कम्युनिकेसन ग्याप भइरह्यो कि जसरी आई थिङ्क सिटिजन्सले हुन्छ नि हाई अफिसियल्सहरूलाई हेर्ने तरिक ऊ छ इन जेनरल. इफ यु गो टु ऱ्यान्डम स्ट्रिट एन्ड आस्क पिपल वाट काइन्ड अफ पिपल डु यु थिङ्क आर अन द टप अफ हायरार्किज, होइन, यु विल प्रोबेबली नट गेट अ सेम एन्सर वाट यु जस्ट मेन्सन के, होइन. सो त्यो कन्टेक्समा चाहिँ कम्युनिकेसनमा ग्याप भइरह्यो. यो इन्टरनल हाई सिभिल सर्भेन्ट्सहरूको लाई स्पटलाइट नपुग्या हो. किन भन्दाखेरि आई थिङ्क सिटिजन्सको कन्फिडेन्स पनि त त्यसले दिने हो नि त, होइन. जस्तै फर इक्जाम्पल आई टेल यु एन इक्जाम्पल. आई गट एन अपर्च्युनिटी टु होस्ट कपाल अफ इडिज फ्रम एनआरबी, होइन. अनि मेरो दिमागमा चाहिँ के थियो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क भनेको चाहिँ एउटा सरकारी अफिस हो जस्तो लाग्थ्यो, होइन. तर होइन, दे आर क्वाइट सस्टेनेबल अन इट्स ओन, होइन. दे हेभ डिफ्रेन्ट मोरालिटी. एन्ड देन वेन आई स्टार्टेड मिटिङ दिस इडिज आई मेट कपाल अफ देम, होइन. आई वाज लाइक ओ माई गड, होइन, यस्तो खता खता मान्छेहरूले नेपालको फाइनेन्सियल जग्गा पोलिसिजहरू बनाउँदो रहेछन्, फाइनेन्सियल ब्याङ्कहरूलाई मोटिभेट गर्दो रहेछन् भनेपछि त वी आर अन अ सेफ ह्यान्ड बिकज दे विल नट लेट दिस इकोनोमी यत्तिकै हुन्छ नि. अब किन भन्दा इम्प्रेसन त एकदमै झुर छ क्या, अनेस्टली स्पिकिङ, होइन. मैले त्यो आई थिङ्क यो जेनेरेसनले त कतिलाई त गन्दा पनि गन्दैन होला एक किसिमले हेर्ने हो भने, होइन. सो कि कहाँ वे डु यु सी द ग्याप, वे डु यु एम आई मेकिङ सेन्स? मेरो क्वेसन बुझिराख्नु हजुरले? होइन, सर्टली फर स्योर एन्ड इट्स नेपाल यो चाहिँ वर्ल्ड वाइड प्रब्लमै हो. संसारभरि नै होइन, सिटिजनले द एभरेज सिटिजनले गभर्मेन्टलाई हेर्ने भनेको थ्रु द कन्जम्सन अफ गभर्मेन्ट सर्भिसेस हो. Okay. And we were talking about citizen-centric services. Service consumption, but your interaction with the government is typically through service consumption. But I give the example of the traffic police. The most visible form of government in the country today probably is the traffic police, right? Because they are part of government. Just they maybe license next hola or ke hola, you know. So we typically deal with the government as citizens, through consumption of government services. Ani, to answer your question, I think ke cha bhane chahi हाम्रो सर्भिस डेलिभरीमा चाहिँ होइन, हाम्रो गभर्मेन्टको अरू गभर्मेन्ट्सको रिजनली इन्टरनेसनली चाहिँ द विकेस्ट लिङ्क इन द चेन इज टिपिकली सर्भिस डेलिभरी फर गभर्मेन्ट्स संसारभरि नै. संसारभरि. तर अमेरिकामा पनि हेर्नुभयो भने देयर पिपल कम्प्लेनिङ अबाउट अमेरिकन गभर्मेन्ट सर्भिसेस, होइन. I think यो एफिसियन्ट भएन, यो भएन भन्ने जुन हामीले कथा सुनिन्छौँ, द्याट इज अ युनिभर्सल स्टोरी आई थिङ्क मोस्ट प्लेसेस इन द वर्ल्ड. द ओन्ली पिपल आर नट कम्प्लेनिङ चाहिँ नेपालबाट गएको होला कि बिकज त्यो पनि 2-4 वर्ष बसेपछि त्यो यु देन बेन्चमार्क चेन्ज भयो नि, होइन. त्यो हुन्छ, त्यो चाहिँ फर स्योर छ. बट द्याट्स वेयर दिस आइडिया अफ, होइन, अब एउटा अलिकति सोल्युसनको कुरा गर्दाखेरि वी टक्ड अबाउट सिटिजन सेन्ट्रिक सर्भिसेस. यसको यो चाहिँ एउटा कन्टिन्युममा छ क्या. जस्तो प्रडक्ट डेभलपमेन्ट कम्पनीजहरूमा यु टक अबाउट युजर सेन्टर्ड, होइन. म्यानुफ्याक्चरिङहरूमा कन्ज्युमर सेन्टर्ड कुरा गर्छौँ. त्यही स्पेक्ट्रममा कन्टिन्यू गर्ने हो भने गभर्मेन्ट सर्भिसेसहरूमा इट निड्स टु बी सिटिजन सेन्टर्ड, होइन. सिटिजन सेन्ट्रिसिटी, कसरी सिटिजन्सको लाइफ इजी बनाओस् यसले, त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ आई थिङ्क पिपल मे हेभ अ बेटर इम्प्रेसन अफ द गभर्मेन्ट. जस्तो अब नेपालमा कति कुराहरू गभर्मेन्ट सर्भिसेसहरू डिजिटलाइज भएको छ. अहिले अस्तिको जुन अध्यादेश थियो नि इन्भेस्टमेन्टको सँगसँगै गभर्मेन्ट सर्भिसेसको डिजिटलाइजेसनको अध्यादेश पनि आई थिङ्क अन्डर गभर्मेन्ट एफिसियन्सीमा अर्को एउटा आएको छ, विच बेसिकली मिन्स we're talking about digitalizing all government services, and deploying them through these portals, couple of places. What is that giving us? It's giving us A, transparency, B, efficiency. कति कुराहरू कट गरिराखेको छ. सो यो जुन इनिसिएटिभ्सहरू छ, आई थिङ्क प्लानिङ साइडमा, स्ट्राटेजी साइडमा लट अफ थट वाज पुट इन्टु इट. एक्जिक्युसन साइडमा चाहिँ एज विथ एनी गभर्मेन्ट हाम्रो गभर्मेन्टलाई पनि च्यालेन्जेस भएको थियो. सायद हाम्रो गभर्मेन्टलाई अलिक बढी च्यालेन्जेस भएको थियो होला, किनभने हाम्रो पोलिसी मेकिङको सिस्टममा अझ बढी च्यालेन्जेसहरू छ. बट आई थिङ्क द पाथ द्याट we're heading on, right? We have the strategy, we've done the thinking, now it's time to act, now it's time to execute. That, I think, is the way in which, over time, trust can be built in the government and in government services. But granted, Barna,
government recruiting process, resource, budgeting process is very different from the private sector. So there's always that idea of like, if you compare bench Kiko against the benchmark गर्ने भन्दाखेरि, that people will typically usually notice a difference. But I do think that the direction, I think that the train is starting to move in that direction of where there's a recognition that we need to have citizen-centric services for all of these government services, and the quality of those services needs to be up to par with citizens' expectations. And that is what I think will helpfully close the gap. अनि हजुरको narrative चाहिँ digitization हो हैन त? If there is one thing that can, if not 100%, if there is one thing that can actually cover a lot of it, that is digitizing everything in terms of services to the citizens हैन त? Oh, for sure. And digitizing, doing the right kind of digitalization, होइन? हाम्रो नेपालमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जराबाट पलाएको डिजिटलाइजेसन हुनुपर्छ, हाँगाबाट पलाएको होइन, होइन? We need to focus on the foundations of digitalization, होइन? Connectivity, होइन? We've made great progress in connectivity in the last 5 years, but we still have miles to go. त्यहाँ अहिले पनि डिजिटल डिभाइड छ. त्यसपछि तपाईँको access, होइन? Access to services. We need to enable our citizens for that. Literacy, digital literacy, awareness, education, त्यो पनि अहिले is still an area we need to work on. Foundations भन्दाखेरि. अनि त्यसपछि चाहिँ अब यो there are some frameworks that are coming out related to this as well. अनि अर्को चाहिँ economic transformation, होइन? If you think of those, होइन? If we have all of the enablers in place to do these things, होइन? I think that's part of the recipe. Those are the pillars that we can build on to promote digitalization, to promote citizen-centric services, and really make that meaningful to the citizen, right? Why digitalize? There's always the question we've been talking about: why digitalize? What is the purpose of digitalization? The ultimate purpose of digitalization, from a public policy standpoint, in my opinion, is to make the lives of our citizens better, to improve the quality of the lives of our citizens through different ways, through efficiency, through through targeted public service delivery, through impactful public service delivery. By doing all of those things, we can qualitatively make the lives of our citizens better. And that, to me, sort of should be the thrust of our digitalization. You know, I mean, like, हजुरसँग भेट्दाखेरि चाहिँ this is our third meeting, होइन? Yes. अनि I sense a lot of hope and positiveness के. अनि त्यो चाहिँ मैले एउटा प्याटर्न रिकग्नाइज कस्तो गरेको छु भन्दाखेरि कस्तो मान्छेमा चाहिँ मैले त्यस्तो भेटाउँछु भन्दाखेरि जसले चाहिँ के एउटा सिक्रेट सस भेटाएको छ जस्तो क्या. बिकज नाउ दे नो द एन्सर टाइपको क्या हुन्छ होइन, दे नो अ सोल्युसन. अब उहाँहरूको च्यालेन्ज भनेको चाहिँ त्यसलाई एक्जिक्युसन कसरी गर्ने हो होइन. द्याट माइट बी अ डिफ्रेन्ट च्यालेन्ज. तर नट ह्याभिङ अ सोल्युसन इज भेरी डिप्रेसिङ नि त होइन. के हो कहाँ हो कता कुन डिरेक्सनतिर लाग्ने त नि आज होइन. अनि अगेन डिजिटाइजेसन सिम्स टु बी अ सिक्रेट सस. इट्स नट अ सिक्रेट एनी मोर होइन, तर इट्स समथिङ यु क्यारी विथ यु. अनि यु ट्रुली बिलिभ कि यो सिटिजन सेन्ट्रिकवाला कुराहरू कतिपय कुराहरू छ. अनि त्यस्तो लाग्छ मलाई. एम आई रिडिङ इट राइट? Yes, I have developed a passion for it. Right? It's something that I'm very passionate about now because I do think that we have a wonderful ecosystem. The private sector is doing what it needs. Right? And the policy side, civil society side, I think there is a need to, and there are wonderful people there too. But I think there's a need to bring them together to supplement the efforts, to complement the efforts that's happening in the private sector. So yes, for sure. I mean, I secret sauce thing. I don't know what that secret sauce is, but but yes, there are certain ideas out there. There are certain challenges, certain things that we as a country, as a society, need to work together on. That I think and that's the secret sauce, right? Finding our own recipe, finding our own model for digitalization, learning from international best practices, but doing what's most suitable for Nepal. Mato suaउने digitalization भने जस्तै त्यो कुरा चाहिँ I think is our secret sauce, really, so to speak. अनि हजुरसँग चाहिँ म कहाँ रिलेट गर्छु भन्दाखेरि चाहिँ, तर त्यसको म एउटा रिफ्लेक्सन पनि सेयर गर्छु. हजुरसँग चाहिँ म कहाँ रिलेट गर्छु भन्दाखेरि मेरो त्यो सिक्रेट सस या मैले पाएको मैले पनि एउटा पोइन्ट अफ टाइममा चाहिँ आई थिङ्क मैले सोल्युसन पाएँ जस्तो लाग्थ्यो कि यो देशको समस्याको सोल्युसन मैले पाएँ जस्तो लाग्थ्यो होइन. अनि त्यसमा चाहिँ इन्टरनेट जस्तो लाग्छ कि मलाई चाहिँ. आई स्टिल बिलिभ इट कि इन्टरनेट इज वान थिङ हुन्छ नि द्याट क्यान एक्चुली, इन्टरनेट इज वान थिङ द्याट इज किपिङ मी इन दिस कन्ट्री
होइन यदि इन्टरनेटको यहाँ जस्तै इन्टरनेटको लिमिट गरिदिने, जस्तै फर इक्जाम्पल जुन हामीले देख्छौँ नि त होइन, इन्टरनेट काटिदिने, इन्टरनेटको एक्सेस नदिने भएको सायद म जस्तै धेरै मान्छेहरू हामी निस्किसक्थ्यौँ होला कतिपय कन्टेक्समा होइन। अनि इन्टरनेटबाट पैसा कमाउन सकिरहेको छौँ, इन्टरनेटबाट ब्रान्ड इन्फर्मेसन नलेज आफूलाई डेभलप गर्न सकिरहेको छौँ। र आई थिङ्क अब प्रोभाइडेड द्याट नेपाल इज सच अ यङ कन्ट्री विथ एभरेज एज अफ 24, आई थिङ्क इफ वी क्यान गिभ मोर यो इन्टरनेट लिट्रेसी कि वाट आर द थिङ्स द्याट इज पोसिबल विथ इन्टरनेट भन्ने कुरा हामीले मान्छेलाई बुझाउन सक्यौँ भने चाहिँ आई थिङ्क धेरै कुराहरू सल्भ हुन सकिन्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यो मसँग रिलेट गर्छु, तर फेरि कहिलेकाहीँ मलाई कस्तो पनि लाग्छ भन्दाखेरि चाहिँ walking ahead with that one solution will not that make us a hammer and we will see everything like a nail. Yeah, no, there's always that danger. There's always that danger that you over-index on one thing. But look at it this way. While I was just talking to this yesterday to Biswas Gauchanji, who was the executive director of IITS. While it's a Kebandan Batibin saying, when we think of the future, two things are very critical in Nepal's context. Euta agriculture for our food security, and euta services economy, which is very well suited to our geography, which is very well suited to our geopolitics, which is very well suited to what we offer in this country, clean energy, an increasingly educated workforce that is coming on board. So when you think of all of those components, two components, yes, the internet is part of that. The internet is an enabler. Internet in and onto itself, एउटा एन्ड पोइन्ट होइन, इट्स द मिन्स टु एन एन्ड होइन. अगेन अघि मैले भने जस्तै एन्ड भनेको त सिटिजन वेलफेयर हो होइन, त्यो कुरा हो. तर वेन यु लुक एट इट एज अ मिन्स टु द्याट, आई थिङ्क फर स्योर त्यसले कति कुरा इनेबल गरिसकेको छ होइन. इन्टरनेटले गरेर कनेक्टिभिटीदेखि लिएर, वी वर टकिङ दि अदर डे अबाउट द क्रिएटर इकोनोमीदेखि लिएर होइन, अल अफ दिस थिङ्स द्याट त्यो तलको पाइप द टेलिकम लेयरले माथि कति कुराहरू, कति भ्याल्यु भनौँ न, त्यो एन्टायर डिजिटलाइजेसन लेयर त त्यही तल इन्टरनेटको लेयरमा बिल्ड भएको छ नि त. सो फर स्योर, एन्ड आई थिङ्क वर नट अहिलेको समयमा द्याट इज सर्टनली अ सेफ बेट. नलेज इकोनोमीतिर ड्राइभ हुने हो भने the internet, digitalization that's built on top of that it enables, is in many ways our path out of poverty into prosperity. हामीले अस्ति कुरा गरे जस्तै म्यानुफ्याक्चरिङले चाइनालाई अलाउ गर्यो टु लिफ्ट मिलियन्स आउट अफ पोभर्टी. सर्भिस इन्डस्ट्रीले टु सम एक्सटेन्ट इन्डियालाई अलाउ गरेको छ. मेबी डिजिटलाइजेसन कुड पोटेन्सियली बी द्याट टुल द्याट अलाउज अस to improve the lives, the economic lives of millions of Nepali people if it's done right. And your digitalization is something, so service economy, India example दिँदाखेरि it was mostly bringing economy from outside नि त होइन, बाहिरको इकोनोमीमा पार्टिसिपेट गर्ने भन्ने वाला कुरामा चाहिँ डिजिटाइजेसन चाहिँ हेल्प मी टु अन्डरस्ट्यान्ड. डिजिटाइजेसन चाहिँ इट्स समथिङ लाइक द्याट फेभर्स मोर सर्कुलर इकोनोमी हो, बिकज इट मेक्स मनित दाई एन्ड अनुप टु ट्रान्जेक्ट भेरी इजी नि त होइन. For sure. There is a circular economy, local ecosystem enablement. Digitalization is wide-ranging. Bairahtira pani it allows you to take your services, export your services, bring products, bring knowledge, which is more important, export your knowledge. So locally, after ecosystem ma pani, yes, a certain circular economy that it enables, exchange of goods and services, tele expedite garyo, tele trust ecosystem create garyo, tele verification with needs haru कम गरायो, त्यो सबै गर्ने त फर स्योर. सिटिजन सेन्ट्रिक हुन साथ सिटिजन्सहरू खुसी हुने भए होइन. सिटिजन्समा मतलब जस्तै फर इक्जाम्पल कतिपय कन्टेक्समा त यो जस्तो पनि लाग्ने कि. अगेन फेरि अर्को इक्जाम्पल दिन्छु ल. हाउ एट टाइम्स आई रिफ्लेक्ट माइसेल्फ एज अ ह्यामर एन्ड आई सी एभ्रिथिङ एज अ नेल के. जस्तै फर इक्जाम्पल अब आई कम फ्रम अ मार्केटिङ होइन, अनि कहिलेकाहीँ चाहिँ एभ्रिथिङ इज मार्केटिङ जस्तो लाग्ने कि होइन. अनि एभ्रिथिङ इज मार्केटिङ चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यदि यो देशको सब सिटिजन्सहरू होपफुल भयो, पोजिटिभ भयो भने चाहिँ स्टक मार्केट माथि जाने रे होइन. स्टक मार्केटमा जाने बित्तिकै कम्पनीहरूसँग मोर रिसोर्सेस हुने रे होइन. अनि पोजिटिभ र ऊ हुन साथ यहाँ चाहिँ मोर के भन्छ बिजनेसहरू खुल्ने रे होइन. सो मान्छेलाई पोजिटिभ र मोटिभेट बनाउनु त स्टोरी टेलिङ हो, मार्केटिङ हो, कम्युनिकेसन हो. सो एभ्रिथिङ इज मार्केटिङ जस्तो लाग्ने क्या होइन एक किसिमले. And there's some truth to it. So there's some truth to it. The world,
I mean, the world needs all kinds of minds भन्ने जस्तै this is हाम्रो human experience, हाम्रो development experience त multifaceted हो नि त त्यो I mean every sector plays it's like a football team नि every मान्छेले आफ्नो रोल खेल्न सक्नु पर्यो हैन in order for your team to win त्यही त हो नि त्यही त हो त्यही त तर इट्स नट अ लेन्स एभ्री there's some truth to it त्यो त होइन आफूले आफूलाई रिफ्लेक्ट गर्दा फेरि होइन अनि अस्ति रिसेन्टली मलाई एउटा के भयो भन्दाखेरि वी कोलाबोरेटेड विथ युसेक भन्ने एउटा इन्स्टिट्युसन रहेछ कि युएसमा युनाइटेड स्टेट्स सोए एक्सपोर्ट काउन्सिल भन्ने रहेछ होइन अनि युएस इज वान अफ द बिगेस्ट के अरे सेकेन्ड बिगेस्ट सोए प्रड्युसर होइन अनि नेपालमा चाहिँ यिनीहरू इभेन्ट गरेको रहेछ होइन अनि त्यो नेपालको इभेन्टमा चाहिँ पार्टिसिपेन्ट्स चाहिँ इन्डिया पाकिस्तान बङ्गलादेशको के र नेपालको के होइन अनि किन नेपाल चाहिँ आइडियल प्लेस हो भन्दाखेरि चाहिँ बङ्गलादेशीलाई इन्डियनमा भिजा पाकिस्तानलाई इन्डियामा भिजा के अरे भिजा यस्तो कम्प्लिकेट गर्दाखेरि चाहिँ यो नेपाल त इट्स अ पर्फेक्ट प्लेस टु ब्रिङ एक्सपोर्ट्स फ्रम पाकिस्तान बङ्गलादेश अनि इन्डिया होइन भनेपछि त हाम्रो यो पोलिटिक्सले त हामीलाई त यसो यो लेन्सबाट हेर्दाखेरि त लिमिट भन्दा पनि यो त लिबरेट गरे जस्तो भयो त होइन र for sure and if you think of digitalization त्यस्तो पनि नि होइन if I take that analogy to the next level digitalization in many ways offers that too हामीले हाम्रो आफ्नै बत्ती जेनेरेट गर्न सक्यौँ होइन हामीले हाम्रो आफ्नो इन्टरनेट जेनेरेट गर्न सक्यौँ granted bandwidth is important but we can talk a little bit about त्यो strategy पनि a little bit later अनि हाम्रो स्रोत हामीले मान्छेलाई पढाउन सक्यौँ ट्रेन गर्न सक्यौँ भने त होइन र हाम्रो सर्भिसेसहरू त हामीले यहीँ बनाएर होइन our products our services if we have the right regulatory framework and we have the right international agreements होइन this is we could do that if you think of it we are perfectly positioned for so many things एउटा knowledge economy को लागि है हाम्रो अलिअलि weaknesses छ we need to correct those but if we do we're well positioned for that look at our climate data centers green data centers को यत्रो कुरा भइरहेको छ नेपालको large parts of the country have relatively cooler climate compared to the rest of the region होइन तपाईको PU power consumption हेरौँ हामीले energy efficiency measure गर्नेमा कम एयर कन्डिसनिङ गर्नु पर्यो होइन तपाईको ग्रीन एनर्जी पनि छ तपाईको एनर्जी निड्स पनि लोवर एनर्जी निड्समा यु आर एबल टु रन दिस हिजो भर्खर $500 million AI को एक्जिक्युटिभ अर्डर हो के आएको थियो युएसमा लट अफ द्याट इज गोइङ टु डेटा सेन्टर मनी एभ्रिबडी इज बिल्डिङ डेटा सेन्टर्स मेटाले पनि बिल्ड गरिरहेको छ अरे सबैले पनि पहिले सुनिन्थ्यो एटिएनटी कोले गर्थ्यो भनेर अहिले इभन कम्पनीज होइन सर्भिस प्रोभाइडिङ कम्पनीज होइन प्रडक्ट कम्पनीज आर बिल्डिङ डेटा सेन्टर्स we are perfectly right for that. Yes, there are issues. Seismic ko kura cha, त्यसपछि तपाईको अलिअलि यो bandwidth को sourcing को कुराहरु छ. But even though there may be problems now, there are solutions that we can work on in the long term, in the medium term, long term. So त्यो हिसाबले त for sure. Yes. अब त फेरि again let me wear my marketing lens. It's all about now positioning this country to a global front. Okay? How do we position ourselves भन्ने कुरा हो हैन. अनि आफूलाई पोजिसन गर्नको लागि त्यही अघि हजुरले भने जस्तो इन्टरनल डिजिटाइजेसनबाट इफ यु क्यान बी स्ट्रङ इनफ द्याट्स हाउ यु पोजिसन युर सेल्फ नि त होइन अनि मार्केटिङमा चाहिँ एउटा भनाइ छ कि लट अफ पिपल डोन्ट अन्डरस्ट्यान्ड द्याट होइन मार्केटिङ चाहिँ इट्स अलवेज स्टार्ट फ्रम इन्टरनल मार्केटिङ के हजुरले चाहिँ पहिला जस्तै फर इक्जाम्पल यु स्टार्ट इन्टरनली एन्ड देन द्याट यु टेक द्याट थिङ आउटसाइड भन्छ कि होइन सो इन्टरनल एक्सपर्टिजलाई प्रमोट बाहिर ल्याउने इन्टरनल कल्चरलाई बाहिर ल्याउने होइन इन्टरनल इथोजलाई बाहिर ल्याउने तर त्यो त पहिला इन्टरनल त हुनु पऱ्यो नि त सो आई थिङ्क राइटली सेट हजुरले भन्दाखेरि चाहिँ इट्स कनेक्टिङ अ डट कि यति यो डिजिटाइजेसनलाई अलिकति एक्सपिडाइट गरेर इफ वी क्यान पोजिसन आवर सेल्फ एज अ होइन त्यो त एन्ड देयर सो मच अन द ब्रान्डिङ साइड टु होइन एन्ड we've talked about this before and we'll leave it to the brand experts to figure out and brand experts perhaps such as yourself too but climate देखि लिएर होइन हामीले if we market our education products correctly हाम्रो culture is also a very strong thing होइन people नेपाल आउँदाखेरि people age old story हो होइन मान्छेहरू आउँदाखेरि बाहिर जाँदाखेरि दुःख देख्छ poverty देख्छ के देख्छ but they see smiling people we don't realize how strong of a brand proposition that is होइन अब त्यो कसरी digitalization translate हुन्छ there's a part to figure that out right but as a branding there are many things about this country that I think and they don't have to be great things they don't have to be extraordinary things there can be these little stories that we can weave together and create a brand for Nepal that is right in front of us so that is one area that I think we certainly need to do and there are some people who've tried to do it and they're doing a good job but more needs to be done in that area for sure हजुरले एउटा त्यो narrative दिनुहुन्छ नि त्यो you don't really need to do extra
Oh my God, yes. Please. So I give this example of two people I really, really admire. Magsaysay Raman award पाउनु हुने मान्छेहरू होइन, Dr. Sandit Rohit, and I really admire him. And I looked at Mahavir Punji, wonderful person. And then I think of the stuff that they have done. Mahavir Punle उहाँले he didn't invent the wireless or the Wi-Fi, but he took it and he made it accessible. होइन त्यो त सानो कुराहरूलाई एउटा स्केल गराइदिनु भयो नि त उहाँहरूले, अनि ठुलो कुरा भएर गयो नि त त्यो होइन. डाक्टर रोहितले पनि त इन्ट्राअक्युलर लेन्सको म्यानुफ्याक्चरिङमा त्यो कस्ट घटाएर हि मेड क्याटराक्ट सर्जरीज होइन, आइओएल्स मोर एक्सेसिबल टु द पिपल होइन. भन्नुको अर्थ लाइक इनोभेसन इज नट अलवेज अबाउट द नेक्स्ट फेसबुक. 0 to 1. होइन, It एक्ज्याक्टली. could be 1 to 2. Exactly. Or 1 to 100. Right. Or it could be 0 to 0.5 before we even get from 0 to 1. The building, sana building block is sana kurale gara. Then we add on to it, and one day the inflection point answer, that it bursts open. The atomic habits, honey. If you keep hitting it, got the time final, एउटा कुरालाई हान्दा के पनि भएन त्यो रक, तर 1001th टाइममा हान्दाखेरि चाहिँ there was enough force into it in which it broke भन्ने कुरा, त्यो कन्सेप्ट हो नि त. This that there are many ways to do things. There are certain things you do large scale, certain things you do medium scale, but at a personal level, at a more practical level, innovation also happens in very small ways, in very small steps, and I think that's the kind of innovation we too also need to sort of shed the light on. हजुर हुनको लागि कति पढ्नुपर्छ? किन भन्दाखेरि एज समबडी हु इज सजेस्टिङ गभर्मेन्ट इन पोलिसी होइन, आफू पनि त आफ्नो योर ह्यान्ड्स निड टु बी डटी इनफ, डिप डटी हुनु पऱ्यो नि त होइन, अबाउट एनिथिङ द्याट युआर सजेस्टिङ. Yes. So no, for sure, research is very important. Talking to people, keeping an open mind, being able to listen, being able to learn, and then being able to synthesize all of that stuff. Definitely for sure, एउटा rigor, त्यो discipline, there's a certain rigor that you need to practice. सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो बिङ एबल टु सिन्थेसाइज होला है. Perhaps delivery त त्यसबाटै जाने हो, आफ्नो प्रेजेन्टेसन लेयर त त्यही हो. सिन्थेसाइज भनेको यो कनेक्टिङ द डट्स भने जस्तो हो. स्टिभ जबले एक्ज्याक्टली टु कनेक्ट द डट्स. कनेक्टिङ द डट्स, ब्रिङ इट अल टुगेदर होइन, किनभने कति एङ्गल्सहरू छन् त. I mean sometimes कस्तो हुन्छ भने अब when you're looking at things at the policy level, there's the private sector, civil society, academia, different interest groups. त्यो सबैको point of view बाट सिन्थेसाइज गर्नु त गाह्रो काम छ नि होइन. त्यसमाथि कुनै एउटा स्पेसिफिक टपिक लिनु भएको छ, एउटा टेक्निकल टपिक लिनु भएको छ भने त झन् त्यो सबै कुरालाई टुगेदर ल्याउनको लागि त सिन्थेसिस इज इम्पोर्टेन्ट. बट एट द सेम टाइम द रिसर्च, द एबिलिटी टु लिसन, द एबिलिटी टु अन्डरस्ट्यान्ड, द एबिलिटी टु से आई डोन्ट नो एन्ड सिक एन्सर्स, फाइन्ड एन्सर्स कलेक्टिभली. आई थिङ्क अल अफ दोज प्ले into the mix. In your past career where you हजुर हेभिली टेक्निकल मान्छेहरूसँग काम गर्नुहुन्थ्यो? मैले सुरुमा मैले ग्रेजुएट भइसकेपछि 1-2 वर्ष ह्यान्ड्स अन डेभलपमेन्ट टेक्निकल काम पनि गरेँ, अनि तर मोस्टली टेक्नोलोजी म्यानेजमेन्ट गरेँ. त्यसपछि चाहिँ मैले मोस्टली टेक्नोलोजी म्यानेजमेन्ट गरेँ, अनि बिस्तारै पोलिसी साइडतिर सिफ्ट भएर आएको. पोलिसी साइड त नेपाल आइसकेपछि सिफ्ट हुनुभयो? नेपाल आउनुभन्दा अगाडिसम्म चाहिँ मोर अफ टेक्नोलोजी म्यानेजमेन्ट थियो? मोस्टली टेक्नोलोजी म्यानेजमेन्ट थियो. एन्ड द्याट गिभ्स यु द्याट के भन्छ leverage भन्ने कि that gives you that authority to do the policy thing in around technology नि त होइन. किन भन्दाखेरि you cannot just be okay technology is the future, म टेक्नोलोजीमा कन्सल्ट गर्छु भन्नु त मिलेन नि त होइन, if your hands are not dirty in technology itself. For sure. I think that experience of working out there in the field, being in the trenches, doing all of that stuff, it gives you a perspective, gives you a viewpoint about how when making policy or when giving policy related advice, how that how those things play a role, and how those things have to be considered, because a lot of the times, like you said, policy making ma matra haina, all disciplines ma pani ta, management ma pani ta, a lot of the times they may be removed from the engineers, from the trenches, so it's that experience of being able to blend it all together, which I think is आफ्नै ठाउँमा त्यसको एउटा रोल छ, त्यो एउटा भ्याल्यु एड पोइन्ट छ त्यो कुराको. सो अघि हामीले डिजिटाइजेसनको कुरा गऱ्यौँ, डिजिटलाइजेसनको कुरा, यो डिजिटाइजेसन र डिजिटलाइजेसन एउटै हो? If you talk to the engineers, I think they'll make a difference. Digitization भने चाहिँ एनालगबाट डिजिटलमा जाने, digitalization is sort of this greater concept of service delivery, यताउता सबै त्यसको नेक्स्ट लेभल भनौँ न लानेलाई भन्ने हेरिन्छ क्यारे. Okay, so we talked about digitization, we talked about digitalization, we talked about how the act of doing digitalization can really keep
त्यो सिटिजन सेन्ट्रिक हुनसक्छ भन्ने कुराहरू भयो होइन. What I want to ask you is, what is the most exciting image that forms in your head कि if provided that हजुरले गर्न खोजिरहेको कुराहरू सबै भयो भने चाहिँ what is the most exciting त्यो thing that forms in your head के ल सोचेको जस्तो कुरा टक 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 ढिलो चाँडो भयो अरे. There are so many things, होइन. If one भन्दा पनि, if I'm maybe allowed to name one or two, more recently Or paint a picture त्यसो भए ल. Paint a picture. Let me give you more freedom. है ल, थ्याङ्क यू. एउटा इक्जाम्पल चाहिँ म अस्ति यो बिदामा सिङ्गापुर गएको थिएँ. रिसेन्टली यही न्यु इयर्सको बेलामा. Okay. होइन. अनि मेरो 5 वर्षको सानो छोरा छ. अनि सिङ्गापुरमा एन्टर गर्दाखेरि तपाईँको एभ्रिथिङ, त्यो जुन बोर्डर जुन एन्ट्री छ नि, त्यो बोर्डर कन्ट्रोल छ नि, बोर्डर कन्ट्रोल वाज 100% डिजिटल. इमिग्रेसन सर्भिस. मैले मात्रै होइन कि मेरो 5 वर्षको छोराले पनि उसको पासपोर्ट स्क्यान गरेर ठ्याक्क त्यो गेट ओपन भयो. इट वाज इजी इनफ फर माई 5-year-old टु पुट हिज पासपोर्ट अन द स्क्यान अनि गयो. नो क्वेसन्स आस्क्ड. वेयर आर यु कमिङ फ्रम, हाउ लङ आर यु स्टेइङ, किनभने त्यो अगाडि फर्म भरिसकेको थियो. अनि सबै मेरो पासपोर्ट इन्फर्मेसन, अल अफ दोज थिङ्स वाज देयर. एन्ड द रिजन आई लाइक द्याट इक्जाम्पल इज त्यसमा चाहिँ किनभने एन्ड टु एन्ड डिजिटलाइजेसनको कुरा भएको छ होइन. अब कति डिजिटलाइजेसनमा चाहिँ तपाईँको पार्सल हुन्छ, अपस्ट्रिम डिजिटलाइज भएको छ, कुनै पनि केसमा तपाईँको बिचको पिस भएको छ. अब अहिले हाम्रो नेपालको केसमा सर्टन थिङ्स आर अन द नागरिक एप, बट इट रिक्वायर्स गोइङ डाउनलोडिङ अ फर्म एन्ड स्टिल सबमिटिङ म्यानुअली होइन. बट द आइडिया द्याट यु हेभ एन्ड टु एन्ड डिजिटलाइजेसन, सो मच सो कि बोर्डर कन्ट्रोल जस्तो सेन्सिटिभ कुरा पनि होइन 100% or close to 100% डिजिटलाइज हुनु भनेको त इज रियली वाट इट सुड बी होइन. त्यसले त मान्छेको जुन सिटिजन सेन्ट्रिक डेलिभरी भनेको त त्यही हो नि त. मान्छे नयाँ ठाउँमा जाँदाखेरि यु गोइङ फर अ हलिडे, you don't want to have to deal with the hassles of answering all of these questions, of saying the wrong thing, फोटो खिच्नलाई यता फर्की उता फर्की गर्नुपर्ने त्यो कुराहरू. When all of those things are digitalized and streamlined, so that was one example that I like, that I think हाम्रो नेपालको कन्टेक्स्टमा, not just border control नेपालको कन्टेक्स्टमा, अरू कन्टेक्स्टमा पनि हामीले लान सकिन्छ. पासपोर्ट्सहरू भयो, लाइसेन्सेसहरू भयो, जो पहिले भन्दा चाहिँ है डेफिनेटली मोर डिजिटलाइज भएको छ. बट देयर इज अ लट मोर टु गो देयर. ल्यान्ड, मैले यहाँ कुरा गर्छु मान्छेहरूसँग, मान्छेलाई जान मन नलागेको अफिस मालपोतो. बट इफ यु थिङ्क अफ इट होइन, त्यहाँ कति जुन प्रकारले त्यो ल्यान्ड रेजिस्ट्रीहरू डिजिटाइज भएको राखेको छ, जहाँ टोकनाइजेसनको अपर्च्युनिटिजहरू छ, हामीले त्यो कुरा हेऱ्यो भने अ लार्ज पार्ट अफ दोज ट्रान्ज्याक्सन्स क्यान अल्सो बी डिजिटलाइज होइन. त्यो पनि आई थिङ्क इज वान गुड. अनि हेल्थमा, हेल्थ सेक्टरमा पनि आई थिङ्क होइन, अहिले हामी एआईको बारे कुरा गरिरहेका छौँ. I mean, AI relies on digitalization to a great extent होइन. तर हाम्रो हेल्थ सेक्टरमा चाहिँ के छ भने चाहिँ, there are some parts of our health sector that are matured, but a large part of our health sector is not matured when it comes to digitalization. If we're able to get the foundations right, and हाम्रो यो electronic health record, interoperability जसमा काम भइराखेको छ, if we're able to get all of that right, जुन AI को पार्ट छ नि त, त्यो डेटालाई लिने, त्यो डेटालाई ट्रेन गर्ने, त्यसपछि predictive capabilities, there's tremendous potential over there. त्यहाँ I see those. So I think those are 3 or 4 use cases that spring to mind. Infrastructure को पनि छ अहिले मलाई, some of the many things that we're talking about. Traffic, काठमाडौँको traffic control गर्नमा, we have there's some stuff that's happening, but I believe we need more investment out there where चाहिँ तपाईँको more होइन, तपाईँको चक्रपथबाट ट्राफिक छोड्दाखेरि that traffic should be able to go all the way to Jamal होइन, and the traffic light system should be able to predict traffic patterns so that green house, त्यसपछि red house, त्यो kind of traffic prediction भयो भने सायद हाम्रो traffic congestionsहरूमा पनि केही अलिकति ease हुन्छ कि भन्ने पनि मलाई लाग्छ. So those are just some use cases that pop in mind that I've been talking about recently. कहिलेकाहीँ चाहिँ एज अ 35-year-old entrepreneur आई फिल लाइक कि अपर्च्युनिटी कस्ट हाई भइरहेको छ कि होइन. मेबी अघि मैले हजुरलाई एउटा क्वेसन सोधिरहेको थिएँ नि, विच साइड इज मोर स्ट्रङ्गर, इमोसनल कि लजिकल साइड हुन्छ नि. मेबी मैले चाहिँ मेरो इमोसन साइडलाई चाहिँ बढी भाउ दिइरहेको छु कि हुन्छ नि, लजिकल साइडलाई, ऱ्यासनल साइडलाई चाहिँ आइएम ट्राइङ टु थपथपाएर के गरिरहेको छु कि त्यस्तो फिल हुन्छ कि. होइन, तर इट्स अ भेरी फेयर पोइन्ट. एउटा सानो स्टोरी छ यही कुरामा. मैले आई वाज स्पिकिङ टु समबडी हु हेड वर्कड इन अफ्रिका अर्लियर, अलि 1-2 महिना अगाडि. अनि कुरा भइराखेको थियो कि अब भनौँ न उहाँहरूले कसरी गरिरहनु भएको छ, त्यो डेभलपमेन्ट फिल्डकै मान्छे हुनुहुन्थ्यो. अनि उहाँले त्यो के भन्नुभएको कुरा मलाई मन पऱ्यो पनि छ यार, भने बिलिभ मी होइन, दिस इज द फ्रस्ट्रेसन अफ द डेभलपमेन्ट कम्युनिटी द वर्ल्ड ओभर, कि
हामीहरूले चाहिँ we are dealing with so many things होइन सबै most people in it are for the right intentions होइन अहिले भने जस्तै सबैको वेलफेयरको लागि सबैको बेनिफिटको लागि but there are these institutional challenges these are these institutional parameters within which you have to work जसले चाहिँ frustration cause गरिराखेको छ but it goes back to that example right if the right people are chipping away at the right solution long enough होइन there will be a breakthrough and that's how big breakthroughs have happened होइन I think a lot of the changes that have come to Nepal, they happen to मान्छेले advocacy गरेर that agency ल्याएछ नि त frustrated भएर बसेको छैन नि त सबैजना frustrated भएको भए यहाँ चेन्जै हुँदैन थियो frustrated भएर inaction लिएको भए कुनै कुनै form of agency लिएर action लिएर अघि भने जस्तै सानो step गरिकन I think that is the solution होइन is that some things happen on a big scale some things happen by some diligent person or a group of diligent people chipping away at a problem to a point where in which it eventually cracks and gives and I think that I think at this stage of my career, I realize that may be sort of, a model that I need to explore a little bit more. That maybe that's the way that, there are two types of change. Rapid change, kuny is a slower long-term change. So, duite toolkit hunu paryo hamro toolkit but also, not to forget, not to dismiss that other, that's slowly chipping away at the problem. त्यसले पनि कहिलेकाहीँ धेरै impact गर्न सक्छ जस्तो लाग्छ मलाई. That's a personal approach, Bhai. I think it goes back to something you said in the beginning of the record. We have to keep hopes and dream a step ahead of our confusion या frustration हुन्छ नि कस्तो पर्सनल रिजन निकालेर हाने गर्नु पर्यो because so that you, the community and the economy, the country gets benefited from it, okay? But then, and that's what agency is about. But isn't that what leadership is about? Being able to take a stand, being able to speak from the courage of your convictions because you believe it's right. The personal मात्रै हैन the personal the conviction the छ नि त त्यहाँ त्यो कन्भिक्सनले बोल्न सकेर त्यो कन्भिक्सनमा बिलिभ गर्न सकेर अरूलाई कन्भिन्स गराउन सक्यो भने त that's what everything is that's what a great product is that's what great ideas are is being able to share your vision and develop a shared vision with collaborators गर्ने त तरिका त त्यही नै हो नि त जुनसुकै वर्ल्डमा होस् आखिर मलाई लाग्छ it's not very far that it's variation on the same theme के हैन र हो यो मलाई यो जुन बिग फोरको कुरा भयो होइन त्यसपछि हजुरको यो मेकेन्जी त्यसपछि हाम्रो बिसिजी त्यसपछि पिडब्लुसी होइन यिनीहरूको कुरा भयो मलाई यस्तो इन्स्टिट्युसन एकदमै फेसिनेटिङ लाग्छ कि होइन एन्ड द अमाउन्ट अफ थिङ द्याट गोज अन्डर देम होइन अब मेकेन्जीको मैले पढेको थिएँ तिनीहरूले त ठुल्ठुलो इकोनोमीहरूलाई कन्सल्ट गर्छ होइन नट जस्ट बिजनेस लिडर्स गभर्मेन्ट लिडर्सहरूलाई कन्सल्ट गर्छ गभर्मेन्टहरूले मान्छ तिनीहरूले भनेको कुराहरू होइन अनि फेरि यो त सर्भिस साइड हो होइन अनि दे हेभ स्किल दिस सर्भिस साइड सो क्रेजी होइन अनि कहिले काहीँ कस्तो लाग्ने भन्दाखेरि आफू बिङ समबडी वर्किङ इन अ सर्भिस इन्डस्ट्री फर सच अ लङ टाइम सर्भिस सिम्स टु बी समथिङ इट्स भेरी डिफिकल्ट टु स्केल इट्स एट टाइम्स इट फिल्स इम्पोसिबल टु स्केल होइन अब नथिङ इज पोसिबल होइन इफ कम्पनीज अराउन्ड द वर्ल्ड हेभ डन द्याट तर आई फाइन्ड दिस थिङ सो फेसिनेटिङ के हुन्छ नि त्यसपछि अर्को डिलोइट छ आई थिङ्क क्वाइट एक्टिभ अन नेपालमा एक्जिक्युसनहरू कतिपय कन्टेक्सहरूमा सो यो ठुल्ठुलो इन्स्टिट्युसनहरूको डाइनामिक्स चाहिँ कस्तो हुन्छ बिकज यु हेभ बिन देयर वी हेभ वर्क फर देम हुन्छ नि होइन 7-8 years इज अ लङ अमाउन्ट अफ टाइम सो त्यो कन्टेक्समा चाहिँ प्लिज हेल्प अस अन्डरस्ट्यान्ड द डाइनामिक्स सो यस्तो छ लाइक आई थिङ्क एक्सप्लेन इट लाइक आइएम अ 5-year kid है त So say again, this is my understanding too, having been there. So you typically have the sort of the अहिले चाहिँ आजकल पहिले चाहिँ strategy र execution भन्ने अलिकति छुट्याउँथे आजकल you see a lot more of that coming together. अनि अब strategy companiesहरू अब अघि जुन दुई तिनवटा नामहरू लियौँ उहाँहरू हुनुहुन्थ्यो अनि चाहिँ अब एक्जिक्युसन साइडमा चाहिँ एक्सेन्चरदेखि लिएर डेलोइटदेखि लिएर पछि जुन बिग फोर अकाउन्टिङ फर्म्सहरूले पनि दे डेभलप्ड टेक इम्प्लिमेन्टेसन केपेबिलिटिजहरू डेभलप गर्यो भने मोर देन अकाउन्टिङ भइसक्यो कि टु सम एक्सटेन्ट उहाँहरूको टेक्निकल एडभाइजरी आई डोन्ट नो वाट द ब्यालेन्स इज बट आई इमेजिन इट्स क्वाइट अप देयर होइन त्यो जुन ऊ छ सो आई थिङ्क द ल्यान्डस्केप चाहिँ त्यो छ अब क्यापेसिटी बिल्डिङहरू चाहिँ अब उहाँहरूको ट्यालेन्ट पुल्स हुन्छ ट्यालेन्ट पाइपलाइन छ it's usually from sort of the top universities in the countries that they operate in. So they source from there. And there's a lot of the frameworks that have been developed. A lot of frameworks based on experiences, based on best practices that they develop. So एक प्रकारको त्यो advantage पनि छ कि त्यो जुन institutional knowledge build भएको छ जुन त्यो frameworksहरू भएको छ you've brought in these talented people together. अनि त्यो based thinkingले चाहिँ for sure. They're consulting governments, they're consulting CEOs, some of those consultants are sometimes known as CEO whisperers, so jun level of
एडभाइस त्यो कम्पनीजहरूको सर्ट छ. इन पार्ट इट गोज ब्याक टु द क्वेसन वी वर टकिङ अर्लियर अबाउट, किनभने वर्ल्ड वाइड नै गभर्मेन्टको एक्जिक्युसन क्यापेसिटी, इम्प्लिमेन्टेसन क्यापेसिटीमा च्यालेन्ज छ. यो नेपालको मात्रै च्यालेन्ज छैन है, यो संसारभरिको च्यालेन्ज छ. त्यहाँ चाहिँ आई थिङ्क देयर इज अ रोल द्याट दिज कम्पनीज क्यान प्ले एन्ड ह्याभ प्लेड. अफकोर्स डिफ्रेन्ट कम्पनीज operate in different spaces. They have different areas of expertise. Not everybody does everything, you know. But I think your private companies, these institutions, these strategy companies, these execution companies, they say, as far as public space goes, public sector side of things goes, they do have public sector practices that work with the governments across the world. I know there are countries that are, and that kind of helps with that, with bridging that gap. The government to expertise पनि ल्याउन सकेको छ, जुन गभर्मेन्टहरुलाई संसारभरि नै एक्सपर्टिज रिटेन गर्न गाह्रो छ नि. नेपालमा मात्रै हैन, युएसमा पनि अस्ति नै मैले एकजनासँग कुरा गरेको थिएँ. उहाँहरूको एउटा सिसा भन्ने साइबर सिक्युरिटी एडमिनिस्ट्रेसन के एस्टाब्लिस हुँदाखेरि उहाँहरूलाई रिक्रुट गर्न, मान्छे रिक्रुट गर्न गाह्रो भएको थियो. किनभने यहाँकै प्रब्लम, प्राइभेट सेक्टरमा त्योभन्दा बढी पैसा दिन्छ, त्योभन्दा बढी बेनिफिट्स दिन्छ होइन, वर्क फ्रम होम छ, फ्लेक्सिबिलिटी छ, यति कुराहरू छ. गभर्मेन्ट सेक्टरमा त्यो छैन. सो क्यापेसिटी इस्युज त संसारभरि छ. एन्ड द्याट्स वेयर सम अफ दिस इन्टरनेसनली कुरा गर्ने हो भने चाहिँ द्याट्स वेयर सम अफ दिस फर्म्स आर कमिङ इन एन्ड हेल्पिङ. अब हाम्रो नेपालकै केसमा चाहिँ वी हेभ कुनै, आई थिङ्क सम अफ देम हेभ लोकल प्रेजेन्सेस है, फिल्ड अफिसेसहरू के हो, मलाई इन्टायर ल्यान्डस्केप चाहिँ नेपाल कन्टेक्समा फुल्ली थाहा भएन. But I think हाम्रो प्राइभेट सेक्टरले पनि to some extent is augmenting government capacity गरिरहेको छ. सर्भिसेसहरूमा यताउता बनाउने जुन सर्भिस प्रोक्योरमेन्ट हुन्छ नेपालमा त्यो पनि भइरहेको छ. बट एज एन एरिया आई थिङ्क होइन, जुन प्रकारले हामी सर्भिसेस इकोनोमीतिर गइरहेछौँ, दिस इज वान ट्रिमेन्डस अपर्च्युनिटी both for local firms, for local consulting firms, as well as for international consulting firms to come in and operate, have a point of presence in Nepal. होइन, त्यसले गरेर के हुन्छ भने बाहिरबाट हामीले कुनै फर्म्सहरू नेपालमा ट्र्याक गर्न सक्यौँ भने उहाँहरूले नट जस्ट इन्टरनेसनल गुड प्र्याक्टिसेस, फ्रेमवर्क्स, इन्स्टिट्युसन नलेज ल्याउनुहुन्छ. उहाँहरूले हाम्रो नेपाली कन्सल्टेन्ट्स, हाम्रो नेपाली इन्जिनियर्सहरूलाई सफ्ट स्किल्स पनि सिकाइदिन सक्नुहुन्छ होइन, वर्किङ विथ दोज टिम्स होइन, इन्टरपर्सनल स्किल्सहरूदेखि लिएर तपाईँको ग्लोबल टिम्सहरूसँग काम गर्ने त्यो कुराहरू, त्यो स्किल्सहरूमा पनि आई थिङ्क डेभलपमेन्ट हुनसक्छ. सो आई एम अ बिग फ्यान आई थिङ्क अफ इन्भाइटिङ दिज international firms, these international consulting firms to come and work in Nepal to help them establish their presence over here. Few of them are here, you know. I mean, like Deloitte is here. I believe so. Exactly what their level of presence is, but yes, I believe there are a few of them that are here. Some of them open field offices, you know, or project offices for the duration of a project, and then they wrap it up. Some of it is project-based work, but we have seen plenty of firms. But I think we're talking one level above that, right? नेपालमै इस्टाब्लिस गर्ने, नेपाली पार्टनर्सहरू हुने, नेपाली कम्पनी हुने, इन्कोर्पोरेट हुने, एन्ड दे आर सर्भिस प्रोभाइडर्स टु बोथ द प्राइभेट सेक्टर एज वेल एज द पब्लिक सेक्टर इन नेपाल. सायद मैले सोध्न खोजेको क्वेसन चाहिँ मेबी बिकज आई कमिङ फ्रम अ सर्भिस इन्डस्ट्री होइन, मलाई बेला बेलामा पडकास्टमा के फिडब्याक आउँछ, अनुपले खुब आफ्नो क्वेसन सोध्छ अरे कि अब के गर्ने त, आफूलाई थाहा भएको कुरा. एक्ज्याक्टली. सो सर्भिस इन्डस्ट्री चाहिँ कसरी यिनीहरूले यो लेभलसम्म स्केल गर्न सक्छ? बिकज एट द एन्ड अफ द डे दे आर सेलिङ ह्युमन एक्सपर्टिज होइन. कसरी यो मतलब हुन्छ, जस्तै फर इक्जाम्पल टेक्नोलोजी छ भने त लाइक फर दिस बिग कम्पनीज लाइक मेटा, एमाजोन, यिनीहरूको त आई थिङ्क मोट नै टेक भयो होइन, यिनीहरूको सिन्डिकेटेड भयो, नो बडी हेभ द्याट एक्सेस होइन. यो बिग फोरहरू या मेकेन्जिजहरूको पिडब्ल्युसीहरूको चाहिँ के भयो, ब्रान्डिङ भयो द्याट तिनीहरूको मोट. Certainly. MBB companiesहरूमा branding plays a big part. And I think you're buying the institutional brand because McKinseyले यो भनेको थियो भन्ने एउटा स्ट्याम्प पाइन्छ होइन, र त्यसले गर्न पाइन्छ. I mean, I won't name names, but there are examples of some government officials when trying to justify a decision, they pull their drawer and they show, यो McKinseyको रिपोर्टले यो गर भनेको थियो भन्ने इक्जाम्पल्सहरू पनि छ मिडियामा होइन. सो आई थिङ्क एउटा इन्स्टिट्युसनल क्रेडिबिलिटी ल्यान्ड गरेको चाहिँ डेफिनेटली छ. त्यसले गरेर सम अफ इट इज सर्टली द्याट त्यो ब्रान्ड पर्न जुनसुकै सेक्टरमा पनि ब्रान्ड प्लेज अ रोल होइन. $1 billion companies, eh? These are $1 billion companies, yes, for sure. They're $1 billion companies and they're well-established companies. Many of them have been around for many years. You know? So त्यो कुरा certainly plays a role as well in doing that. And also part of it, I think, also comes back to त्यो त हामीले bigger companies को कुरा गऱ्यौँ, but त्यो त implementation ecosystem त लामो छ नि त. It's a long ecosystem, it's a wide ecosystem. There are other actors too. True capacity चाहिएको छ. अहिले कति केसेसहरूमा गभर्मेन्ट्सहरूमा रियलाइज भएको छ कि कति कुरा हामीले प्राइभेट सेक्टरलाई आउटसोर्स गर्नुपर्छ. सबै कुरा गर्नु पऱ्यो भने त एक्सपर्ट पनि हायर गर्नु पऱ्यो, एचआर पनि हायर गर्नु पऱ्यो, त्यो सबै गर्नु पऱ्यो. गभर्मेन्टमा मान्छे अट्र्याक्टै गर्न सकेको छैन, सर्भिस आउटसोर्स गरौँ. अनि त्यो केसमा पनि दिस फर्म्स होइन, कन्सल्टिङ फर्म्स,
who can provide that service, I think there's a space for those firms as well. Yes, for sure. Sure. And as we move towards a more service-oriented economy, त्यो space अझै open up हुन्छ. I think हामी कहाँ यो जुन space चाहिँ I think जुन प्रकारले हाम्रो rapidly हाम्रो economy, service economy तिर move भइराखेको छ, I think we will certainly see both the need for those firms and hopefully the establishment of those firms in our ecosystem. लास्ट टाइम हजुरले एउटा कुरा भन्नुभयो द्याट स्ट्रक मी कि एक्जिक्युसन र स्ट्राटेजी एउटाले बनाउँदाखेरि चाहिँ त्यो हुँदैन भन्नेवाला कुरा अनि त्यो चाहिँ कहिलेकाहीँ आई क्रिएट अ लट अफ स्ट्राटेजी एन्ड आई एक्जिक्युट दोज होइन सो एम आई मिसिङ इट आउट वाला फिलिङ दिनुभयो क्या हजुरले मलाई I think the thinking there चाहिँ के हुँदो रहेछ भने एक्जिक्युसनमा चाहिँ टिपिकली होइन वान इक्जाम्पल युज केस चाहिँ के हुन्छ भन्दाखेरि एक्जिक्युसन त्यो स्ट्राटेजी गर्दाखेरि यो प्लान यो लुकिङ एट द सी सुट लेभल होइन युर थिङ्किङ अफ बिग पिक्चर होइन जस्तो अब इम्प्लिमेन्टेसन इक्जाम्पलमा आई निड अ न्यू सिस्टम भन्ने कुरा भयो आई निड अ न्यू वे टु सल्भ अ न्यू मार्केटिङ सिस्टम मलाई एउटा न्यू कन्टेन्ट म्यानेजमेन्ट सिस्टम न्यू इआरपी सिस्टम चाहियो द स्ट्राटेजी लेभलमा त हाउ डु यु गो अबाउट डुइङ द्याट भन्ने कुरा आयो होइन यु टकिङ द सी स्विट होइन वाइ इट्स द what is the investments that are needed? What is the outcome? What should be the outcome? Because many people in the C-suites there, they may not know कुनै नयाँ technology, नयाँ product को outcome के हो. To a level of strategy building, typically that needs to happen upfront before the execution happens. Strategy बिनाको execution मा त गाह्रो भयो नि त. Like जुन direction के लिने हो, के को basis मा decisions लिने हो, त्यहाँ product मा केही decision point आयो भने what is your guiding star त्यो सबै कुरा त strategy बाट आउने हो नि त so therefore a lot of the times what happens is the strategy development चाहिँ upfront हुन्छ oftentimes you see in the United States by a different firm आजकल कहिलेकाहीँ देखिन्छ it could be the same firm that has two different teams or two different capacities being served but traditionally चाहिँ पहिले के देखिन्थ्यो भने you had these strategy company firms not just tech मा अरू सेक्टर्समा पनि manufacturingहरूमा aviation you name it retail अरूहरूमा चाहिँ building out the strategy and then based on the strategy that was built out the execution was happening. And you see that public sector पनि त्यो देखिन्छ public sector मा त्यसलाई हामी policy भन्छौँ अथवा strategy भन्छौँ अनि त्यसपछि you get all of the people coming in doing the actual implementation. Private sector मा पनि to some extent I think that's the analogy out there. हजुरसँग कुरा गर्दाखेरि चाहिँ द अमाउन्ट अफ नलेज एन्ड एक्सपिरियन्स द्याट यु ब्रिङ हुन्छ नि मलाई कहिले कस्तो लाग्ने भन्दाखेरि चाहिँ मेबी अ लट अफ प्राइभेट कम्पनीज क्यान अल्सो लेभरेज द्याट होइन सो डु यु कन्सल्ट प्राइभेट कम्पनीजहरू Yes. Are you doing it here in Nepal? I am. I don't have a private company client at the moment, but yes, that's part of. I don't have a formal private company client at the moment, but yes, I'm happy to advise whoever. So how does that work? So say for example, if some companies have to onboard you as a consultant, I know. How does that work? Or what kind of companies are better suited for your kind of consulting? It's a very interesting question. किनभने मैले पनि आफूलाई यो स्पेसमा अहिले डिफाइन गर्दैछु होइन टु युज यर टर्म ब्रान्ड गर्दैछु है आई थिङ्क टिपिकली अन द अहिले मेरो फोकस एरिया चाहिँ आई वान्टेड टु फोकस अन द पोलिसी साइड होइन just because I think I'm well suited to contribute to that area but I certainly could advise them on government regulations त्यसपछि भनौँ न अब यो क्रस बोर्डर इस्युजहरू त्यसपछि तपाईँको best practices, international best practices to Nepal ल्याउन सकिन्छ. So a couple of areas like that. But I probably need to refine that part of it a little bit more. But certainly for sure that's one area that I hope even private organizations to be able to advise in the future. किन भन्दाखेरि as much as it is important for this public institution to be stronger, the case is equally on the other side. This private institution has to be as stronger, right? Agreed. So त्यो कन्टेक्स्टमा चाहिँ 100%. बाहिर ग्लोबली त यो बिग फोर यो मेकेन्सी पिडब्लुसी के अरे पिसिजी पिडब्लुसीहरूलाई त प्राइभेट कम्पनीजहरूले पनि नै त हो नि होइन त्यो कन्टेक्स्टमा I mean, bigger part of their client, for some of them is a government heavy, sir. For many of them, private sector heavy. उनीहरूको revenue को big source त private sector बाट नै हो नि. अनि त्यही भएर पनि त त्यो एक्जिक्युसन र स्ट्राटेजीमा त्यो इनपुट भएको कारणले गर्दाखेरि पनि त ग्लोबली कम्पनी स्केल हुन सकेको होला नि त For sure. होइन अनि आई थिङ्क त्यो कल्चर चाहिँ समवन लाइक यु जसले चाहिँ बाहिर काम गरेर आउनुभएको छ त्यो यहाँ भयो भने त मेबी वान अफ द रिजन वाइ आवर कम्पनीज आर नट ग्रोइङ एज इट सुड बी इज बिकज त्यो कतिपय कन्सल्टेन्टको ल्याकिङ हो कि स्ट्राटेजीको ल्याकिङ हो कि होइन सो त्यो हुन सक्यो नि त डेफिनेटली आई थिङ्क फर स्योर आई थिङ्क त्यो अवेरनेस पनि अहिले आई थिङ्क यहाँ बढिराखेको छ मान्छेहरूमा होइन द आइडिया द्याट
it takes, again, to use the same example, it takes a whole village. It's a holistic approach. And you that you multi-dimensional approach, we have to start upstream with something and then go into execution after that. No, I certainly think there is room for that. And given that we're moving to a services economy, I think that space, even for your audience, for others, I think that's a space that's opening up, and that will open up for a lot of young people who are interested in that area, because to need, to intermediary need, to facilitator को need, to selected advice provide गर्न सक्ने, कुनै एरियामा स्पेशलिस्ट भएर जाने, कुनै एरियामा जर्नलिस्ट भएर जाने, त्यो advice provide गर्ने, that space I think is in Nepal has started to open up, and I hope it'll only grow in the future. You're active on LinkedIn, right? I am somewhat active, not too active, somewhat So active. you check LinkedIn at least once a day. Yes, once a day to check out. Once, You if reply not to one, messages? Messages, yes, I do. I Okay, do. okay, Yes, okay. yes. Because the next thing I'm going to tell you is I'm going to link your LinkedIn profile on the description below. So anyone who is watching this, maybe they want to do a light catch up with you, or maybe a light message or connection भनौँ न. For sure. So त्यो कन्टेक्स्टमा चाहिँ त्यसरी त हुने हो नि होइन. That's, definitely. कि त कसैले कनेक्ट गराइदिने हो, कि त कसैले प्रोएक्टिभ भएर रिच आउट गर्ने हो होइन. अनि मैले पनि यो डुवर्स गर्न थालेको अलमोस्ट 5.5 to 6 years भयो होइन. आई एम भेरी भोकल अबाउट रिचिङ आउट टु द पिपल के होइन. त्यो हिन्दीमा एउटा एड छ कि पुछ्ने में क्या जाता है. Exactly. भगवान्सँग पनि सोध्न डराउनु हुन्न होइन, त्यही त. अनि तर आई थिङ्क त्यो रिच आउट कल्चर चाहिँ नेपालमा चाहिँ विक छ जस्तो लाग्छ मलाई होइन. आई थिङ्क वी आर टु साई और टु अक्वर्ड टु रिच आउट टु द पिपल होइन. तर अ लट अफ अमेजिङ अपर्च्युनिटिज द्याट आई हेभ इन माई करियर इज बिकज आई रिच आउट टु पिपल के होइन. अनि त्यो कन्टेक्स्टमा चाहिँ म पडकास्टबाट बेला बेला पनि भनिरहेको हुन्छु कि यु डेफिनेटली निड अ राइट अप्रोच टु ऊ होइन. राइट अप्रोच भन्दैमा अहिले सायद महिला जस्तै फर इक्जाम्पल कतिपय कन्टेक्स्टमा चाहिँ मैले भन्दै गर्दाखेरि पिपल आर रिचिङ आउट टु मी होइन. एन्ड आई डोन्ट रेस्पोन्ड एभ्री वान. किन भन्दाखेरि त्यो कहिलेकाहीँ त्यो चाहिँ नि अब त्यो च्याट जिपिटीवाला फिल हुन्छ कि मलाई. हुन्छ नि आई निड अ मेसेज टु रिच आउट टु दिस गाई द गिभ मी अ फर्मेट होइन. अनि प्लस कहिलेकाहीँ चाहिँ त्यो रिलेटेबल पनि हुँदैन होइन. कतिपय कन्टेक्स्टमा चाहिँ कस्तो आइदिन्छ भन्दाखेरि हेलो अनुपजी क्यान यु गेट मी कनेक्टेड विथ दिस गेस्ट भन्नुहुन्छ कि होइन. मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ त्यत्रो पडकास्ट भन्छ, त्यत्रो उहाँलाई हामीले भनेको छौँ कि इफ समबडी रिच आउट टु यु वुड यु रेस्पोन्ड भनिसकेपछि त त्यो पडकास्ट सुनेर एउटा मेसेज ड्राफ्ट गरेर त्यही गेस्टलाई रिच आउट गर्ने हो नि त. नट आस्किङ मी टु गेट देम कनेक्टेड विथ द गेस्ट होइन. त्यो कन्टेक्स्टमा चाहिँ आई एम क्वाइट भोकल भनिरहेको हुन्छु. किन भन्दाखेरि सबकन्सियसली भनेरै डिफ्रेन्स ल्याउनेहरू हो नि त होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ एम गोना लिङ्क यो लिङ्कडिन बिलो होइन. अब हामी आई थिङ्क पडकास्ट अलमोस्ट एनएनतिर आइसकेको छौँ होइन. आई थिङ्क समन लाइक यु जो चाहिँ बाहिर 20-21 वर्ष बसेर आउनुभएको छ, नेपालमा आउनुभएको छ. अनि आई थिङ्क लास्ट टाइम when I asked you, you said me, Anup, the kind of a work that you get to do in Nepal, it's heavily impossible to do in US होइन. किन भन्दाखेरि I get to consult governments होइन. अनि त्यो कन्टेक्स्टमा I get to influence government to make some good decisions for this community. अनि त्यो कुराहरूमा चाहिँ that is also one of the reason why I love doing in Nepal भन्नुभएको थियो. सो यो सबै एक्सपिरियन्स हजुरको रिफ्लेक्सन, एन्ड आई नो यु आर अ भेरी हाइली सेल्फ रिफ्लेक्टिभ पर्सन. यु रिफ्लेक्ट युर सेल्फ सो मच होइन. वी हेभ टक्ड अबाउट इट पनि. अनि सो हाम्रो नेपाल एज अ यङ कन्ट्री, हाम्रो अडियन्स इज अल्सो प्रिटी यङ. 40% अफ आवर अडियन्स आर आउटसाइड नेपाल. अनि around like majority, almost 50+% of the population of our audience is like हजुरको somewhere around like 25 देखि 35 को छ. आई थिङ्क द एज वेन पिपल एक्चुली हेभ टु डु समथिङ अबाउट इट होइन. प्राइम एज भनौँ न. के सल्लाह दिन चाहनुहुन्छ त? That's a tough most tough question, no? tough question, heavy burden to put on my shoulders, and I don't even know if I'm capable of answering that question. But I think couple of themes होइन. त्यसमा अब के भन्ने, अब मैले words of wisdom त भन्ने कि मेरो lessons learned हरूमा चाहिँ I think the thing we started with, right, making sure that we'll all run into obstacles, we'll all run into frustrations, but making sure that our hopes and dreams are bigger than our fears and anxieties होइन. त्यो चाहिँ I think you need to do. And the idea of like chipping away at things in small steps. Sometimes not everything breaks on the first crack. Being diligent, being rigorous, being disciplined. I think that I think is sort of the key to building. Speaking from my experience, to building a career and building satisfaction in the work that you do. So my lads, I think so. Thank you so much, Thai. Thank you. No, thank you for this opportunity, Anup, and thank you for the wonderful work that you do. I mean, it's just, your podcasts are amazing. You're a great conversationalist, and and I know some of the
other things that you have done as well. So I'm just as equally impressed. And, I hope, I hope to keep in touch and, very happy to engage with We'll figure out a way to work together. we will figure out a way to work together. There we go. दाइ यो एउटा सानो गिफ्ट छ यो गिफ्टको म कन्टेक्स्ट दिन्छु एउटा हाम्रो सर हुनुहुन्छ उहाँले चाहिँ हाम्रो यो गोदावरीमा 12 रोपनी जति जग्गा लिज लिएर आफैले रोज प्लान्टिङ गर्दै हुनुहुन्छ होइन अनि उहाँले चाहिँ एन्ड टु एन्ड सर्भिस दिनुहुन्छ भन्न खोजेको चाहिँ आफ्नै रोज आफ्नै बारीबाट he delivers to the doorstep of people होइन अनि उहाँको चाहिँ म्याक्सिमम क्लाइन्ट बेस चाहिँ नेपाल बाहिर हुनुहुन्छ भन्न खोजेको जसले नेपाल बाहिर जसलाई पनि गिफ्ट दिनुपर्छ उहाँहरूको थ्रु जानुहुन्छ नि उहाँले हाम्रो एउटा डिस्काउन्ट कोड दिनुभएको छ डुवर्स 10 भनेर सो यदि कसैले हजुरलाई भोलिको दिनमा चाहिँ फ्लावर कसैलाई गिफ्ट गर्नु पऱ्यो भने चाहिँ वेबसाइटमा गएर डुवर्स 10 गर्नुभयो भने युल गेट 10% डिस्काउन्ट अनि यहाँ एउटा सानो एउटा अझै एउटा प्लान्ट पनि छ भित्र होइन अनि उहाँले चाहिँ हामीलाई के कुरा गर्नु हुँदैन अनुपजी यो गिफ्टिङ कल्चरमा चाहिँ प्लान्ट गिफ्टिङ कल्चर एयर इम्प्युरिटिजहरू सबै पोजिटिभिटी वाला समथिङ अनि उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भन्दाखेरि यो गिफ्टिङ कल्चरमा चाहिँ प्लान्ट गिफ्टिङ कल्चरलाई पनि पुस गर्नु पऱ्यो प्लस स्वदेशी प्रोडक्ट हो होइन सो त्यो कन्टेक्स्टमा चाहिँ ल डुवर्समा आउने हरेक गेस्टलाई चाहिँ प्लान्ट गिफ्ट गरौँ न त एन्ड लेट्स मोटिभेट देम कि लेट्स गिफ्ट मोर प्लान्ट्स दिस इज वन्डरफुल होइन सो दिस इज फर यु दाइ थ्याङ्क यू सो मच अनि थ्याङ्क यू सो मच फर कमिङ बाई इट वाज अ लभली प्लेजर इट्स आई थिङ्क दिस इज अ थर्ड मिटिङ बट देन एभ्री टाइम आई टक टु यु त्यो एउटा रिफ्लेक्सन हुन्छ कि होइन अनि आज पनि केही भएको छ and vice versa. You gave me many things to think about. Particularly मैले त्यो I slept on that idea of के गर्ने त होइन frustration को कुरामा and I tried to find an answer for myself, but that was in part you planting that thought. कसरी त्यो frustration र उसलाई balance गर्ने hopes र emotions balance गर्ने. That was I truly appreciate your sort of getting me to think on those lines as well. Thank you so much. I think because you podcastले गर्दाखेरि एउटा के opportunity दिन्छ भन्दाखेरि you get to meet with so many people, so many amazing people, होइन all of them are doers. अनि भन्छ नि you become a part of them. Yes. कतै कतै you take away some अनि I think I'm a small part of every person I have met. Exactly. कसले भनेको थियो नि होइन Exactly. Once again, thank you so much. Okay. I will find more reason to have you back again on the podcast. Anytime. My pleasure. Yes. And for everybody who's watching this, the podcast camera guide is just two of us talking, but behind the camera, behind the computer screen, there are amazing people making sure this happens. So please like, share, and subscribe. Ajako your conversation, if you feel can really trigger some ideas to our young fellows, please share it to them. किनभने I think idea यसरी नै भाइरस जस्तो सर्ने हो कि कसैले एकअर्कालाई ट्रान्सफर गर्दै होइन सो and we need this conversation to be more louder किन भन्दाखेरि I think नेपालमा फर्स्ट टाइम यस्तो कन्भर्सेसनहरू यसरी भइरहेको छ क्याजुअल रूपमा सो हेल्प अस टु रिच आउट टु मोर पिपल सो YouTube really likes when you comment, share and subscribe, so please do that. I'll also like to thank our production company Vfinders, which is one of the largest content producer in the country, B2B space ma. So we produce tons of content. We're one of the largest podcast producer in the country. So if you want to create content for your business, if you're struggling with your sales, if you're struggling with your brand positioning, if you're struggling in terms of scaling your business through a client perspective, maybe we can help. We have done it for so many clients. So reach out to us. Link if you want to start your content strategy, you want to grow your sales with content, we are definitely a right partners to talk to. Link is down below. Let's catch up for a coffee. More than happy to come brainstorm and see what we can do for you. We'll be back again with another amazing guest, another amazing conversation, another amazing episode. Till then, you guys take care. Bye-bye.